नमस्कार, म उमा कार्की थापा, एनआरएनए आइसिसी अमेरिका रिजन वुमेन आरसी को तर्फबाट यहाँ हाम्रा अतिथिज्यूहरू साथै लाइभमा जोडिनु जुम मिटिङमा जोडिनु हुने सम्पूर्ण सबैजनालाई आजको यस कार्यक्रममा स्वागत गर्दै यहाँहरूलाई न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। र आजको हाम्रो कार्यक्रम विशेष गरेर हाम्रो चाहिँ डोमेस्टिक भाइलेसन र चाहिँ हामीले चाहिँ यसको अवेरनेस र प्रिभेन्सन कसरी गर्न सकिन्छ भनेर यसमा रहेर आज हामी कुरा गर्नेछौँ। र सर्वप्रथम त हाम्रो एनआरएन आइसिसी अमेरिका रिजनको वुमेन भोइस टक सो यो 3rd एपिसोड हो र हामीले यो हाम्रो जुन अहिले सुन्दाखेरि चाहिँ लाग्छ होला अब डोमेस्टिक भाइलेसन सुन्दै आएको कुराहरू हो, यो चाहिँ एकदमै जस्तो लाग्छ होला, तर पनि यो वर्ष चाहिँ एकदमै वात्तै चाहिँ यो डोमेस्टिक भाइलेसनहरू एकदमै बढ्यो र अब यसलाई चाहिँ के गर्न सकिन्छ भनेर हाम्रो बन्दिताजी र हाम्रो विष्णुजी उहाँहरूले नै हेर्ने हो। हामी कहाँ आएको केस पनि हामीले उहाँहरूकै पठाउने हो र अब एउटा कार्यक्रम नै हामीले गर्नु पर्ला, अब व्यक्तिगत रूपमा सोध्नु पुछ्नु भन्दा पनि भनेर सोचेर हामीले चाहिँ एउटा यसको मेन उद्देश्य भनेको चाहिँ यो घरेलु हिंसा अवेरनेस रोकथाम कसरी गर्न सकिन्छ, भाइलेसन लाई प्रिभेन्सन कसरी गर्न सकिन्छ भन्ने नै हो हाम्रो। र त्यसै कारणले गर्दाखेरि आज हामीले यही सम्बन्धी काम गरिरहनुभएका एटर्नी बन्दिता दाहालज्यू हुनुहुन्छ र हाम्रो यही सम्बन्धी लामो समयदेखि काम गरिरहनु भएको डाक्टर विष्णुमाया परिवारज्यू हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ है कार्यक्रममा, एकदमै वेलकम। नमस्कार, धन्यवाद। हजुर, थ्याङ्क यू सो मच। र यसमै रहेर हामी चाहिँ कुरा गर्नेछौँ र यसै गरी हाम्रा अमेरिका रिजनका राजन त्रिपाठीज्यूलाई पनि स्वागत छ यस कार्यक्रममा, यहाँलाई स्वागत छ। र यस्तै गरेर हाम्रा आइसिसी मेम्बर एनआरएनए आइसिसी मेम्बर यमुना भट्टराईजीलाई पनि यहाँ स्वागत छ यस कार्यक्रममा। र उहाँले चाहिँ यहाँ हाम्रो जुन इनबक्समा आएका प्रश्नहरूको चाहिँ पछिबाट अन्तमा चाहिँ उहाँले चाहिँ त्यो कुराहरूलाई राखिदिनु हुनेछ, उहाँ व्यक्तिहरूले सोध्नु भएको प्रश्नहरूलाई राख्नुहुनेछ। र त्यस्तै गरेर हाम्रा यहाँ देखिरहेको छु बिन्दु निरौलाजीलाई पनि स्वागत गर्न चाहन्छु। र अब हामी कार्यक्रमतर्फ लाग्नेछौँ र म यसै गरेर हाम्रा आजका स्पिकरको केही छोटो यसो चाहिँ परिचय गराउन चाहन्छु। हाम्रो बन्दिता दाहाल एटर्नी हुनुहुन्छ, इमिग्रेसन लयर, र उहाँ विगत 12 वर्षदेखि चाहिँ यस क्षेत्रमा काम गर्दै आउनुभएको छ र नेपाली समाजलाई सहयोग पुर्याउँदै आउनुभएको छ उहाँले। र अर्को कुरा चाहिँ उहाँ चाहिँ नेपाल र न्युयोर्क हाम्रो अमेरिकामा आएर लाइसेन्स लिने पहिलो महिला हुनुहुन्छ। यसको लागि यहाँलाई धेरै धेरै बधाई छ, हामी एकदमै प्राउड गर्छौँ तपाईँमा बन्दिताजी। र अब यसै गरेर हाम्रो डाक्टर विष्णुमाया परिवार ज्यूको पनि म छोटो परिचय गराउन चाहन्छु। र विष्णुमाया परिवारले अब धेरै डोमेस्टिक भाइलेसन सम्बन्धी धेरै लामो समयदेखि काम गर्दै आउनुभएको छ र उहाँ चाहिँ एनआरएन आइसिसीको मेम्बर पनि हुनुहुन्छ। र त्यस्तै गरेर नेपालमा पनि धेरै बच्चाहरू लाई उहाँले पढाइराख्नु भएको छ, धेरै बच्चा अनि दिदीबहिनीहरूलाई कामको लागि पनि उहाँले धेरै राम्रो कामहरू पनि गरिराख्नु भएको छ। र त्यस्तै गरेर उहाँ चाहिँ न्यू जर्सी राज्यको जर्सी सिटी स्थित महिला यौन हिंसा विरुद्ध क्रियाशील संस्था हडसन स्पिकरको चाहिँ कोअर्डिनेटर पनि हुनुहुन्छ। र उहाँहरूको धेरै नै छ, मोरमा काम गर्नुहुन्छ उहाँहरू। तर अब हामीले चाहिँ अहिले सर्टकटमा हामीले कुरा गर्छौँ र अब चाहिँ म कार्यक्रमतर्फ लाग्न चाहन्छु। र हाम्रो अघि पनि मैले भनिसकेँ, यो डोमेस्टिक भाइलेसन एकदमै बढेको अवस्था छ र यसलाई हामीले कसरी रोक्न सकिन्छ भन्ने कुरामा हामी कुरा गर्छौँ। भनेपछि म पहिलो प्रश्न चाहिँ हाम्रो डाक्टर विष्णुमाया परिवारज्यूलाई गर्न चाहन्छु। र विष्णुजी, यो जस्तो हाम्रो यो नेपाली अमेरिकन समाजमा कस्ता डोमेस्टिक भाइलेसनका केसहरू आउँछन् र कसरी प्रिभेन्सन गर्न सकिन्छ वा समाधान गर्न सकिन्छ,
यसो सर्टमा तपाईँको कस्ता कस्ता कुराहरू आइरहेका छन्, सर्टमा सुनाइदिनु हुन अनुरोध गर्दछु, भनिदिनु हुन अनुरोध गर्दछु। नमस्ते उमाजी। मेरो यो मैले चाहिँ यो मेरो पेसा मैले अमेरिकामा जब हो मेरो चाहिँ डोमेस्टिक भाइलेन्स एडभोकेट र कोअर्डिनेटर। यो 16 वर्ष भयो मैले यो क्षेत्रमा काम गरेको। यो अवधिमा विभिन्न किसिमको केसहरू आउँछ। प्राय हाम्रो नेपाली कम्युनिटीमा र साउथ एसियन कम्युनिटीमा चाहिँ डोमेस्टिक भाइलेन्स भनेको चाहिँ कसैले कसैलाई एउटा पिट्ने एउटा फिजिकल भाइलेन्सलाई मात्रै डोमेस्टिक भाइलेन्स भनिन्छ होइन। तर त्यसमा अझै त्योभन्दा पनि अझै जटिल अझै सिरियस केसहरू चाहिँ यो फाइनेन्सियल अब्युज, फिजिकल अब्युज भन्दा पनि फिजिकल अब्युज, अनि त्यसपछि फाइनेन्सियल, मेन्टल अब्युज, भर्बल अब्युज, धेरै किसिमको अब्युजहरू छन्। जस्तै हामीले चाहिँ पिट्दा मात्रै कसैलाई पिट्दा मात्रै त्यो चाहिँ डोमेस्टिक भाइलेन्स होइन। यहाँ मेन्टल अब्युज यति धेरै छ कि यति धेरै घटना भइरहेछ कि हामी म र बन्दिताजी कुरा गर्छौँ सधैँ होइन। प्राय अहिले यस्तो भएको छ, प्राय हस्बेन्ड एन्ड वाइफको बिचमा हस्बेन्डहरू पनि अर्कोतिर जाने, वाइफ पनि अर्कोतिर जाने, अनि घरमा यस्तो कि कसैले चाहिँ वाइफलाई मेन्टली टर्चर, कसैले चाहिँ हस्बेन्डलाई मेन्टली टर्चर दिने, त्यो किसिमको केसहरू भएको छ होइन। जस्तै अब म एउटा दुइटा केसहरू चाहिँ के भन्न चाहन्छु भने एकजना यही लकडाउनको बेलामा अहिले यति धेरै घटिरहेछ कि डोमेस्टिक भाइलेन्स र सेक्सुअल भाइलेन्स, फिजिकल मेन्टल अब्युज, अनि त्यसपछि फाइनेन्सियल अब्युज यति धेरै घटेको छ, स्पेसल्ली यो लकडाउनको बेलामा। एउटा केस यस्तो आएको छ कि यहीँ अमेरिकामा उहाँलाई चाहिँ हस्बेन्डले ल्याउनु भएको रहेछ नेपालबाट होइन। ल्याएपछि उहाँको चाहिँ पेपर पनि सबै डकुमेन्टहरू पनि खोसेर लिनु भएको छ होइन। उहाँलाई घरमा यति पिट्नु भयो कि त्यो अब उहाँ कहीँ जान सक्ने कन्डिसनमै छैन, भर्खर ल्याएको। अब कोहीसँग भेट्न पनि नदिने, कोहीसँग बोल्न पनि नदिने, काममा पनि आफूले लगिदिने, घरमा आफूले ल्याउने, अनि मात्र काम र ढोका, घरको ढोका र कामको ढोका, त्यसै त्योभन्दा उहाँको कुनै ऊ छैन होइन। अनि त्यसपछि उहाँलाई चाहिँ उहाँको नाममा जहिले अब उहाँको काम छुटेपछि अनइम्प्लोइमेन्ट उहाँको नाममा हस्बेन्डले फाइल गरेर पैसा जति सबै उहाँले नै राख्नु भएको छ। अनि त्यो बच्चाहरूलाई, त्यो श्रीमतीलाई खान पनि पैसा छैन होइन। त्यो एउटा त्यो एक्जाम्पल भनेको यो फाइनेन्सियल अब्युज हो, किनभने उहाँको नामको पैसा हस्बेन्डले लिइरहेछ होइन, त्यसलाई चाहिँ फाइनेन्सियल अब्युज भन्छ। अनि त्यति मात्रै नभएर उहाँलाई चाहिँ त्यो उहाँको पेपरहरू उ गरिदिनु पर्ने होइन, एप्लाई गर्न पर्ने, किनभने उहाँ अनडकुमेन्टेड भइसक्नु भएको छ। तर पेपर पनि उहाँले माग्यो भने तिमीलाई अब कुरा गरेछ भने म रिपोर्ट गरिदिन्छु भन्ने। अनि त्यो किसिमको मेन्टल अब्युज त्यहाँ छ फेरि अर्को हेर्नु है। अनि त्यसले गर्दाखेरि उहाँ चाहिँ यस्तो अवस्थामा कि उहाँको नामबाट अब अनइम्प्लोइमेन्ट पनि आफैले खाइरहेछ। उहाँको नामबाट यति धेरै क्रेडिट कार्ड लिएछ कि हस्बेन्डले होइन, लिनुभएछ। त्यसले गर्दाखेरि उहाँ चाहिँ यति त्यो ब्याङ्कमा पनि त्यो पछि मात्रै थाहा भएछ उहाँलाई ऊ आएपछि। अनि त्यसपछि क्रेडिट कार्डको पनि त्यत्तिकै अब्युज गरेर त्यो किसिमको केसहरू हामीले, त्यो त एउटा एक्जाम्पल मात्रै हो। अर्को कुरा के भएको छ भने अहिले धेरै धेरै केस चाहिँ जसले नेपालबाट यहाँ ल्याएको छ होइन आफ्नो डिपेन्डेन्ट भिसामा, त्यो व्यक्तिले चाहिँ यति अब्युज गर्ने कि त्यो तिमीलाई मैले लिएर आयो यो ठाउँमा होइन, तिमीले केही गर्न पनि सक्दैन, मलाई तिमीले गर्यो भने त म पुलिस बोलाइदिन्छु। अनि स्पेसल्ली ती महिलाहरू चाहिँ कस्तो भने यहाँ आएर अब ल्याङ्ग्वेजको ब्यारियर हुन्छ होइन। अर्को कुरा इमिग्रेसन स्टाटसले गर्दाखेरि पुलिसलाई बोलाउने कि नबोलाउने भन्ने किसिमको डर हुन्छ। त्यही भएर जति पिटे पनि, जति गाली गरे पनि, जति मेन्टली टर्चर गरे पनि महिलाहरू चाहिँ बाध्य भएर घरमा बस्ने, अब जति अब्युज भए पनि उहाँहरू चाहिँ त्यो सहेर बस्नु भएको छ क्या। अनि त्यसको लागि त्यसले गर्दाखेरि धेरै किसिमको, अनि उहाँहरूलाई कुनै केस यस्तो छ कि के भन्ने, आफू घरमा श्रीमती छ अनि आफू चाहिँ अर्को केटीसँग हिँड्ने,
अनि त्यसले गर्दाखेरि घरमा अब आएर भन्ने के म यस्तो तिमी के गर्न सक्छौ यो अमेरिका हो आई हेभ द फ्रिडम भन्ने हैन त्यो मेन्टल टर्चर यति धेरै केसहरू छ कि यु क्यान डिभोर्स मी भन्ने क्या तर त्यो जे मन लाग्यो यो फ्रिडम यो चाहिँ कन्ट्री अफ फ्रिडम भयो भन्दैमा जे गर्न पनि त पाइँदैन एउटा ह्युमन बिङ एउटा मानवलाई हैन त्यो किसिमको धेरै धेरै केसहरू अहिले आइरहेछ अनि त्यति मात्र नभएर नेपालबाट धेरै केस एउटा त राजनीतिलाई पनि थाहा छ यस्तो कि यहाँ एकजनाले हस्बेन्ड एकजना हस्बेन्डले वाइफलाई मारेकै त्यो मारेकै हो यो टेक्ससको केस हो हैन मारेकै हो त्यो किन यति धेरै प्रमाण छ कि त्यहाँ किनभने त्यो व्यक्ति चाहिँ अघिल्लो दिन कहिल्यै त्यो अर्को साथीको घर नजाने मान्छे त्यो दिन चाहिँ के अरे मेरो श्रीमतीसँग झगडा पर्यो भनेर साथीबाट गएर सुत्या छ अनि त्यसपछि साथीसँग तास खेलेर बस्दा पनि जतिखेर पनि ऊ डराइरहेछ के केही गरेको गल्ती गरेको उसलाई फिल भएको छ हैन अनि मिडल अफ द नाइटमा त तल गएर चेक पनि गरेछ अनि त्यसपछि बिहानमा चाहिँ त्यो ढोका कसले खोल्यो त ल भन्नु त ल मेरो श्रीमती चाहिँ झुन्नेर मरिरहेछ भने के यो किसिमको के अनि उहाँको फ्यामिली चाहिँ नेपालबाट यति रुँदै फोन गर्नुहुन्छ तर हामीले के गर्ने हामीसँग केही पनि छैन किनभने त्यो केस यदि हामीले पहिल्यै थाहा भएको भए हामी डिटेक्टिभहरूसँग कुरा गरेर हामी यो केसलाई हामीले गर्न सक्थ्यौँ हामीलाई थाहा हुनुभन्दा अगाडि त्यो डेड बडी नेपाल पठाइसकेको छ यहाँ चाहिँ त्यो विटनेसहरू जुन हुनुहुन्छ नि त्यो सँगै तास खेल्न आएको उनीहरू चाहिँ के भनेको छ भने उनीहरूले पहिला चाहिँ यो केस मर्डर नै हो भनिरहेछ पछि किनभने त्यो हस्बेन्डको चाहिँ नेपालमा पुलिस रहेछ अच्छा आर्मी त्यो पावर हेर्नु न अनि थर्काइरह होला यहाँ के अरे तिमीहरूले यो सही कुरा भन्यौ भने म तिमीहरूलाई यु नो आर्मीहरूले हैन उनीहरूले नेपाल नै सम्झेर हामीसँग पावर छ हामी जेको पनि गर्न सक्छौँ भनेपछि अहिले कति दिन भयो मैले कन्ट्याक्ट राखेको ती व्यक्तिहरूलाई कसैले फोन उठाउँदैन फोन नम्बर चेन्ज गरिसकेको छ हेर्नुस् अनि डिटेक्टिभलाई फोन गर्यो डु यु लिभ हियर डिड यु सी द केस बिकज दोज गाइज हु स द केस दे सेड इट वाज सुइसाइड भन्छ क्या किनभने पहिला ती व्यक्तिहरूले नै मसँग प्रमाण छ क्या यति धेरै छ कि त्यो मेसेजहरू पठाएको अनि हिजो मात्रै पनि एउटा केस आछ एउटा नेपाली केटाले नेपालमा नै एकजना वाइफलाई चाहिँ आफ्नो वाइफ नेपालमा पनि सुइसाइड भयो भनेर अर्को बिहा गरेर यहाँ ल्यायो है यहाँ ल्याएको कति महिनामा त्यो तपाईहरुले सुन्नुभयो कि भएन अस्ति भर्खर अस्ति हैन 6-7 महिना अगाडि ट्रेनमा चाहिँ एउटा केटीले सुइसाइड गरे भने नि त्यो केस हेर्नु त्यो कसरी सुइसाइड हुन्छ अनि फेरि अस्ति भर्खर पनि त्यो केटीको डेथ भयो हैन फेरि अर्को केटीलाई ल्याएछ नेपालबाट ल्याएको 4 दिनमा पनि फेरि टोयलेटमा लडेर के रे उ चाहिँ के रे डेथ भयो भनेर हस्पिटलमा रातारात लगेर कसैलाई नदेखाइको हामीले भन्न मिल्दैन अहिले यो हैन यही अमेरिकामा हो अनि कसरी पोसिबल छ त्यो तीनवटा श्रीमतीले कसरी सुइसाइड गर्छ के त्यहाँ यति धेरै केसहरू छ हैन हामी अहिले एनआरएनमा यसरी सबै चुनावमा लड्दै हुनुहुन्छ आफ्नो आफ्नो एजेन्डाहरू लिएर हिँड्नुहुन्छ यति ठुलो मार्मिक यति ठुलो सिरियस इस्यु हो कि डोमेस्टिक भाइलेन्समा अनि कोही यो बारेमा बोल्नै चाहदैन के जस्तै अब तपाईको हाम्रै घरमा डोमेस्टिक भाइलेन्स भएको छ भने पनि म चाहिँ बोल्न नचाहने के अनि बोल्दै नबोलेपछि कसरी थाहा हुन्छ एउटा इज्जतको सवाल हुन्छ रे हेर्नु है मेरो हस्बेन्डले मलाई यसरी अब्युज गर्दा पनि मैले कसैलाई भने पनि हाम्रो घरको इज्जतको सवाल हो नि त यो घर बिग्रिरहेछ भनेर हामी कसरी देखाउने त्यो होइन नि मान्छे मरिरहेछ हैन मान्छेले रात दिन एउटा डिप्रेसनमा गएको छ सुइसाइडल भइसकेको छ एउटा डोमेस्टिक भाइलेन्सको केसले अनि बोल्दै नबोलेर समाज चाहिँ चुप लागेर बस्ने त हाम्रै नेपाल यहाँ एउटा म चाहिँ यहाँको समाजसेवी हो नेता हो भनेर हिन्नीहरू तपाई हामीले चिनेकैहरू उहाँको श्रीमतीहरू रुँदै फोन गर्नुहुन्छ हामीलाई एकजना मलाई यति अचम्म लाग्यो कि म र तृष्णाजीले नै मलाई त्यो रिफर गर्नुभयो तृष्णा दिदीले
यस्तो रोइरहेछ कि हस्बेन्ड वाइफको ऊ छैन, 2-3 महिना भयो हस्बेन्ड चाहिँ आफ्नो एउटा अर्कै केटीसँग बाहिरै बस्छ, कहिले कहिले घरमा आउने हो। अनि वाइफको चाहिँ त्यो बिजोग भएको नेपालको सम्पत्ति पनि आफ्नै नाममा गरेको छ, यहाँ भएको कतिवटा घर भएको पनि सबै आफ्नै नाममा छ। अनि आफू चाहिँ के अरे रोएर बसेको छ, कहिले बोलोचालो नि छैन कि। फोटोमा त ओ माई गड ह्याप्पी न्यू इयर फ्रम आवर साइड भनेर दुईजनाको अङ्गलो मारे फोटो राख्ने के, भित्र एउटा छ बाहिर एउटा देखाउने। यही समाजले गर्दाखेरि, यी जस्ता व्यक्तिहरूले गर्दाखेरि भाइलेन्स चाहिँ यति बढिरहेछ कि। अनि हामी चुप लागेर बस्ने महिलाहरूको पनि गल्ती छ क्या। अनि अर्को किन चुप लागेर बस्ने होइन, त्यो इज्जत भने मेरो मात्रै, मेरो घरको मात्रै होइन, त्यो त उहाँ हस्बेन्डको घरको पनि त हो नि होइन। किन त्यो लुकाएर राख्ने? त्यही भएर म के भन्छु भने जबसम्म हामी बोल्न सक्दैनौँ, जबसम्म कम्युनिटीको लिडरहरूले यो केसलाई चाहिँ एउटा सिरियस रूपमा लिनुहुन्न र डर र धम्कीको भरमा खुम्चिएर बस्नुहुन्छ, तबसम्म डोमेस्टिक भाइलेन्सको केस चाहिँ झन बढेर जान्छ होइन। त्यही भएर म के भन्छु भने वी हेभ टु स्पिक अप, हामी चाहिँ बोल्नुपर्छ, यो भन्न चाहन्छु। र त्यो तपाईँले अघि यो अहिले यति भन्छु, पछि क्वेसन नआयो भने भनौँला। हजुर, थ्याङ्क यू सो मच विष्णुजी। यति करार रूपमा देख्दाखेरि चाहिँ यो चाहिँ एकदमै अब जहिले पनि डोमेस्टिक भाइलेसन भन्छन्, यो वर्षौँ सदियौँदेखि हुँदै आएको हो। तर पनि यो धेरै सेन्सिटिभ केस हो र यसमा हामी सम्पूर्ण समाज, सङ्घ संस्था, घर परिवार, व्यक्ति नै सजग भएर चाहिँ यदि हामी आउनुपर्छ जस्तो लाग्छ, यो केसलाई एकदमै सिरियस लिनुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू विष्णुजी। अब म यसै गरेर हाम्रो एटर्नी बन्दिता दाहालज्यूलाई यस्ता समस्याहरू, यस्ता कुराहरू आउँछन् होइन, र यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ र कस्ता कानुनी उपायहरू छन् त बन्दिताजी यसको लागि? हजुर, नमस्कार, धन्यवाद। सबैजना हेरिरहनु भएका दर्शकहरूलाई पनि धन्यवाद छ। यो एकदमै क्रिटिकल इस्यु हो होइन। हामीले एउटा कुरा चाहिँ के डिफरेन्स थाहा पाउनु पर्ने हुन्छ भने, हामीले जब डोमेस्टिक भाइलेन्सको कुरा गर्छौँ, हस्बेन्ड र वाइफको डिफरेन्सेस अफ ओपिनियनको कुरा गरे होइन। जब भाइलेन्सको कुरा गर्छौँ, भाइलेन्स एनी फर्म, युजुअली हामीले हेर्ने, अघि विष्णुजीले भन्नुभएको जस्तै धेरै जस्तो फिजिकल भाइलेन्समा हामी फोकस गर्छौँ भने इमोसनल भाइलेन्स, साइकोलोजिकल भाइलेन्स र एउटा चाहिँ फाइनेन्सियल कन्ट्रोल, यो चाहिँ कस्तो भने भाइलेन्स र अब्युज भन्ने बित्तिकै पावर र कन्ट्रोलको कुरा आउँछ। कस्तो पावर अफ कन्ट्रोल भन्दाखेरि तिमीलाई कुनै पनि अर्थबाट मैले कन्ट्रोल गर्न सक्छु भन्ने क्यापेसिटी जब मान्छेमा आउँछ, त्यसलाई चाहिँ अब्युज हुन्छ। कति बेलामा कस्तो भने हस्बेन्ड वाइफको बिहा होला, दुईजनाको कुरा नमिल्ला र डिभोर्स होला, द्याट्स अ डिफ्रेन्ट थिङ, त्यो द्याट्स ओके होइन। तर जब कि कस्तो भने युजुअली हाम्रो केसमा हामीले चाहिँ एकदमै धेरै वुमेनहरू र केही लोग्ने मानिसहरू, पुरुषहरू पनि अब्युज भएको हामीले देखेका छौँ। र जहिले पनि अब्युज हुँदा कस्तो हुन्छ भने कन्ट्रोल गर्ने व्यक्तिको हातमा कति कुराहरूको पावर भएको जब हामीले देखेका छौँ। कस्तो खालको पावर भने जब वेनेभर वी टक अबाउट इट, जस्तो कि अब जस्तो मैले चाहिँ किन एज एन इमिग्रेसन अटर्नी मैले कुरा गर्नुपर्छ, एज एन इमिग्रेसन अटर्नी मैले कुरा गर्दाखेरि अब भनौँ मेरो हातमा तिमीलाई ग्रीन कार्ड गरिसक्ने मेरो मसँग क्यापेसिटी छ भने मैले त्यसलाई कसरी कन्ट्रोल गर्ने त? सो अब एउटा एक्जाम्पल दिउँ, मैले विभिन्न सेक्टर्सहरूमा 4-5वटा रिसोर्सेसहरूको कुरा गर्छु। पहिलो कुरा, जबकि सिटिजनले अथवा ग्रीन कार्ड होल्डरले विवाह गरेर गइसकेपछि लेस देन 2 इयर्स भएको जुन म्यारिज हुन्छ, त्यो लेस देन 2 इयर्सको म्यारिजमा चाहिँ के हुन्छ भने दुईजनै मिलेर त्यो कन्डिसन रिमुभ गर्नुपर्ने हुन्छ होइन। हाम्रो चाहिँ गुड फेथ म्यारिज हो भनेर कन्डिसन रिमुभ गर्नुपर्ने हुन्छ। त्यसमा दुवैजनाले सिग्नेचर गरेर पेपर सबमिट गर्नुपर्ने हुन्छ। अब्युजरले के गरिदिन्छ भने पेपर सबमिट गर्नै मान्दैन, आइ एम नट विलिङ टु डु द्याट भनेपछि अनि जो मान्छे भिक्टिम हुन्छ उसलाई के हुन्छ भने ल तिमीले चाहिँ यो गरेनौ भने तिमीलाई म आइसलाई कुरा लगाइदिन्छु, तिमीलाई डिपोर्ट गरिदिन्छु। त्यसमाथि त्यो मान्छेको पासपोर्टहरू विथहोल्ड गरे हुन्छ, त्यो मान्छेलाई आइसोलेसनमा राखेको हुन्छ। आफ्नो फ्यामिली मेम्बर्सहरूबाट फोन दिएको हुँदैन, कतिपय मेरो क्लाइन्टहरूसँग चाहिँ सिम हुँदैन, फोन दिएको हुँदैन, फोन कन्ट्रोल गरे हुन्छ, पासपोर्टहरू कन्ट्रोल गरे हुन्छ, फाइनेन्सियल एबिलिटी हुँदैन, घरबाट निक्लेर कहीँ जाउँ भन्दाखेरि त्यो फाइनेन्सियल एबिलिटीहरूको कुराहरू हुँदैन भनेपछि एकदमै कन्ट्रोलमा राखेको हुन्छ। तिमीले सर्टेन डिस्क्रिप्सन, अब मान्छेको कति घिनलाग्दो, कति तल्लोसम्म हुनसक्छ र कति माथिल्लोसम्म हुनसक्छ, त्यसको त वेनेभर वी वर्क हामीले त्यो देख्छौँ। कस्तो हुन्छ भने आफूले घरमा साथीभाइ बोलाएको हुन्छ र आफ्नै साथीभाइसँग श्रीमतीले बोल्यो भने त्यही वाइफलाई चाहिँ अक्युज गरे हुन्छ, राइट। सो त्यो चाहिँ किनभने ओभरअल हेर्दाखेरि पावर र कन्ट्रोलको इस्यु नै भयो।
अब हाम्रो यस प्रिभिलेन्ट छ, धेरै अर्थमा प्रिभिलेन्ट छ। अब व्हाट क्यान वी डू एज अ विक्टिम अफ अब्युज, व्हाट क्यान वी डू भन्ने पार्टमा हामी जानुपर्छ। पहिलो र मोस्ट इम्पोर्टेन्ट थिङ आइडेन्टिफाई गर्नु, म विक्टिम हो भन्ने कुरा। अरू कसैले आइडेन्टिफाई गरेर सक्दैन। हामीले जस्तो मैले पनि पहिला साइकोलोजिकल काउन्सिलिङहरूको कोर्सहरू गर्दाखेरि कसैलाई पनि तिमी विक्टिम हो भनेर बुझाउन एकदमै गाह्रो हुन्छ। कस्तो हुन्छ भन्दाखेरि एउटा चक्र, एउटा साइकल जस्तो हुन्छ कि 5 दिनसम्म दुःख दिन्छ, अनि गएर शुक्रबार एउटा राम्रो रोजको बुके ल्याएर केही गिफ्ट ल्याएर दिइदिन्छ, ओहो मेरो हस्बेन्डले त मलाई माया गरे हो भन्ने कुरा हुन सक्छ होइन। त्यो चाहिँ के हो, एउटा साइकल र सर्कल जस्तो हुन्छ। कुनै पनि मान्छे त्यो सर्कललाई किन ब्रेक गर्न सक्दैन भन्दाखेरि हाम्रो रोल एज अ कम्युनिटी, हाम्रो रोल के आउँछ त भन्दाखेरि हामी जहिले पनि मिलेर बस्छौँ, मिलेर बसेकै राम्रो भनेर भन्छौँ। त्यो एकदमै राम्रो कुरा हो। हस्बेन्ड र वाइफको डिफरेन्स भएको बेलामा मिलेर बस्नु राम्रो हो। तर हामीले के बुझ्नु पर्यो भने अब्युज भएको बेलामा मिलेर बस्ने राम्रो होइन। कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई त तल छस् भनेर यदि कुटपिट गरेको, कुनै पनि किसिमले टर्चर दिएको छ भने त्यो सुरुमै अब्युज भइसकेको कुरामा चाहिँ इट्स नट गन वर्क। अब्युज चाहिँ फेरि सर्कलमा आउँछ। बरु जति पहिला निक्लिन सक्यो र आइडेन्टिफाई गर्न सक्यो, म विक्टिम हो कि होइन भनेर इभ्यालुएट गर्न सक्यो, इट्स गन मेक अ डिफरेन्स होइन। जस्तो अमेरिकामा कस्तो छ भने हरेक स्टेटमा डिफ्रेन्ट रुल्सहरू छ, हरेक स्टेटमा डिफ्रेन्ट सिस्टमहरू छ। सो पहिलो कुरा चाहिँ जस्तो डोमेस्टिक भाइलेन्सको सेन्ट्रल हटलाइनमा कन्ट्याक्ट गर्न सकिन्छ र त्यहाँबाट चाहिँ एकचोटि बरु कन्फिडेन्सियल हुन्छ, 24/7 हुन्छ। विक्टिम हो कि होइन भन्ने कुराको लिस्ट लिनको लागि नै पनि एडभोकेटहरूसँग आफ्नै भाषामा कुरा गर्न सक्ने कति क्यापेसिटिजहरू पनि हुन्छ। द्याट्स वान थिङ। अर्को कुरा आफ्नो डकुमेन्टेसनहरू, जहिले पनि आफ्नो डकुमेन्टेसनहरूको कपी र राख्नु, आफ्नो डकुमेन्टेसनहरूलाई चाहिँ सेफ प्लेसमा राख्नु चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो। कतिपय अवस्थामा कस्तो छ म तपाईँहरूलाई 4-5 वटा लिगल रिसोर्सेस भन्छु। जस्तो कि पहिलो कुरा आफैलाई सेल्फ पिटिसन गर्ने कुरा। जस्तो अघि मैले भने हस्बेन्ड र वाइफले चाहिँ 2 वर्षभित्र फाइल गर्नुपर्ने कुरामा यदि विक्टिमको अब्युज भएको छ, यदि अब्युजको विक्टिम हुनुहुन्छ भने तपाईँले सेल्फ पिटिसन गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ त्यो प्रुफ देखाउन सक्नु पर्यो कि यु हेभ बिन अ विक्टिम अफ अब्युज भनेर। त्यसको प्रुफ के हुनसक्छ भने तपाईँले लेखेको नोटै पनि हुनसक्छ, तपाईँले चाहिँ डकुमेन्ट गरेको क्रोनोलोजिकल अर्डरमा यो दिनमा मलाई यो गर्यो, यो दिनमा मलाई यो गर्यो भन्ने कुरा हुनसक्छ। तपाईँलाई कुनै पनि बेलामा पिटेको, टर्चर गरेको छ भने त्यो पिक्चरै सेलफोनमा खिचेको पिक्चरै हुनसक्छ होइन। सेफ प्लेसमा राख्नुपर्ने हुनसक्छ सर्टेन कुराहरू। अर्को कुरा चाहिँ कहिले पनि पेटिसनै फाइल गरेको छैन भने पनि तपाईँ ग्रिन कार्ड होल्डर अथवा सिटिजनको यदि स्पाउस हो, इभन पेरेन्ट्स हो भने पनि एउटा कुरा सुन्नु है, एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँलाई 21 इयर्स एन्ड ओल्डरको बच्चाहरूले अब्युज गरेका छन् अमेरिका ल्याएर र तपाईँ उनीहरूको पेरेन्ट्सै हो भने पनि, इफ युर युएस सिटिजन र ग्रिन कार्ड होल्डर चिल्ड्रेन आर अब्युजिङ यु, तपाईँले आफूलाई सेल्फ पेटिसन गर्न पाउनुहुन्छ। इभन चाइल्डले पनि गर्न पाउनुहुन्छ भनेपछि त्यो डकुमेन्टेसन राख्नु पर्यो। तपाईँले के प्रुफ, ऊ सिटिजन हो भन्ने देखाउनु पर्यो, उसले तपाईँलाई अब्युज गरेको छ, त्यही ठाउँमा मैले कमन ठाउँ सेयर गरेको छु भन्ने कुराहरू देखाउनु पर्यो। सो दोज आर द थिङ्स। अर्को एउटा चाहिँ विक्टिमको अब्युजहरूले, कुनै पनि अब्युजको विक्टिमहरूले पाउने एउटा बेनिफिट भनेको चाहिँ यु भिजा भन्ने भिजा छ। यो भिजामा चाहिँ क्वालिफाइङ क्राइम हुन्छ, धेरै क्राइमहरू छ, 21 वटा जति क्राइमहरू छ। डोमेस्टिक भाइलेन्स पनि त्यसमा वान अफ द क्राइम पर्छ। यदि तपाईँको चाहिँ त्यसमा पनि अब्युज हो भने त्यसमा चाहिँ तपाईँको हस्बेन्ड अथवा ग्रिन कार्ड होल्डर हस्बेन्ड र सिटिजन हस्बेन्डले भन्दा पनि अरू कसैले गरेको छ भने पनि त्यसमा चाहिँ पुलिस इन्भल्भ हुनुपर्छ। बाबा अघि मैले भनेकोमा पुलिस इन्भल्भ हुनु पर्दैन, तपाईँले भनेकै स्टोरी पनि इनफ हुन्छ। तर यो भिसाकोमा चाहिँ पुलिस इन्भल्भ भएर तपाईँले पुलिसलाई चाहिँ यो स्टोरी बताएर केस डकुमेन्ट गराउनुपर्छ है। र त्यसपछि म अर्को एउटा इम्पोर्टेन्ट र मोस्ट इम्पोर्टेन्ट एउटा अहिलेको कुरा के छ भने डोमेस्टिक भाइलेन्सकै सेरोफेरोमा, डोमेस्टिक भाइलेन्सै त होइन तर घरमा हुने अर्को एउटा किसिमको अब्युज भनेको चाहिँ के छ भने ट्राफिकिङको भिक्टिम, जुन अहिले हामीले कम्युनिटीमा चाहिँ मैले काम गरिरहेको छु, धेरैजना हुनुहुन्छ घरमा नानी बनाएर ल्याउने अथवा घरमा वर्कर बनाएर ल्याउने व्यक्तिहरूलाई जुन हुन्छ नि, पहिला चाहिँ हामीले सेक्स ट्राफिकिङलाई मात्रै ट्राफिकिङ भनेर धेरै आइडेन्टिफाई गऱ्यौँ र मिडियामा पनि त्यही ल्यायौँ भनेपछि लेबर ट्राफिकिङ पनि एउटा हो, जसमा चाहिँ घरमा ल्याएर तपाईँले चाहिँ कस्तो भने हेर्दाखेरि नेपालमा त महिनामा 5,000 कमाउने मान्छेलाई अमेरिकामा मैले महिनामा $400 दिएको छु भइहाल्यो नि भनेर त भएन नि। अमेरिकामा ल्याएपछि अमेरिका अनुसारको पैसा तिर्नु पर्यो, अमेरिका अनुसारको सुविधा दिन पर्यो, सर्टेन आवर्स काम गराउनु पर्यो।
त्यो किसिमको अब्युजको भिक्टिमले पनि टी भिजा भने ट्राफिकिङको भिजालाई गर्न सक्नुहुन्छ। सो पहिलो कुरा त आफूलाई इन्फर्म्ड राख्ने, एजुकेट गराउने र हाम्रो सर्कलमा एज अ कम्युनिटी र एनआरएन जस्तो एज अ संस्था हामीले चाहिँ के गर्न सक्नुपर्छ भन्दाखेरि नन जजमेन्टल भएर लिसन गर्न सक्ने क्यापेसिटी हुनुपर्छ, इन्फर्मेसन सेयरिङ गर्न पर्ने हुन्छ। कोही पनि मान्छेले आएर लाइक हुन्छ नि हाम्रो युजुअली हाम्रो म जेनरलाइज गर्न चाहन्न तर धेरैजना मान्छेको टाउको दुख्यो भन्ने बित्तिकै टाइनल खाऊ भन्ने होइन कि रिसोर्सफुल पर्सनकोमा जाऊ भन्ने कुराको आइडेन्टिफाई गर्न हामीले सक्नु पर्यो। सेन्ड देम टु द राइट प्लेस। उहाँहरूलाई चाहिने जुन रिसोर्सेस छ भने यहाँ कतिपय फ्री सर्भिसेसहरू छ, त्यो फ्री सर्भिसेसकोसँग रिच गराउनु पर्यो। जस्तो अब कतिपय अवस्थामा अब म त अब भनौँ न सोलो प्र्याक्टिसनर हो, मेरो प्राइभेट प्र्याक्टिस छ। प्राइभेट प्र्याक्टिस भए तापनि कतिपय अवस्थामा विभिन्न अर्गनाइजेसनहरूबाट आएको यो डोमेस्टिक भाइलेन्सको केसेसहरूलाई मैले ह्यान्डल गर्छु, स्पेसली इमिग्रेन्टको कम्युनिटीमा। तर सबैजनालाई मैले रिसोर्सफुल्ली गर्न सक्ने हुँदैन, तर देयर आर सर्टेन अर्गनाइजेसन जसले चाहिँ फ्री सर्भिसेसहरू पनि प्रोभाइड गर्ने हुन्छ। सो त्यो फ्री सर्भिसेस प्रोभाइड गर्ने ठाउँमा चाहिँ आइडेन्टिफाई गराउनु पर्यो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मेन कुरा अब आफ्नो डकुमेन्टेसनहरूको सेफ किपिङ कसरी गर्ने। एउटा मान्छे जसलाई चाहिँ तपाईँको चाहिँ कुनै पनि कुराहरूको भएको छ भने पोइन्ट अफ इन्ट्रेस्टलाई चाहिँ पोइन्ट अफ एउटा यो मलाई यो भयो भने यति कुराहरू छ है भनेर आइडेन्टिफाई गरेर कसैलाई भन्न सक्यो भने आफ्नै सेफ्टीको लागि पनि द्याट वुड बी भेरी हेल्पफुल। र हामीले चाहिँ त्यस्तो कम्युनिटी बिल्डअप गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। म फेरि पछि अहिलेको लागि यति नै, कुनै क्वेसन छ भने विल डिस्कस अगेन, म फेरि पछि आउँछु। धन्यवाद। म एड गर्छु अब रिसोर्सको बारेमा। हाम्रो काम चाहिँ बन्दिताजीले लिगल पार्ट हेर्नुहुन्छ भने तपाईको महत्त्वपूर्ण इन्फर्मेसनको लागि म चाहिँ अब याद लिगल पार्ट चाहिँ उहाँहरूको हो भने हामीले एडभोकेसी पार्ट चाहिँ हामी गर्छौँ। फेरि जो कोही त्यो कुरा सबैले थाहा पाउनु पर्छ कि यो ठाउँमा त्यस्तो म भिक्टिम हो, म सर्भाइभर हो भन्यो भने यहाँ धेरै किसिमको सुविधा छ। लिगल्ली पार्ट त उहाँले भनिहाल्नु भयो होइन। एडभोकेसी पार्टमा हामी डे टु डे हामी चाहिँ कसरी क्लाइन्टहरूसँग काम गर्छौँ भने हाम्रो 24 यो डोमेस्टिक भाइलेन्सको कुनै पनि सिटीमा मेयरको अफिस अथवा त्यहाँ 24 आवर्स हटलाइन हुन्छ, कन्फिडेन्सियल। कसैले आफू त्यो कुरा कसैले कहाँ भन्न पाउँदैन। जस्तै कसले फोन हटलाइनहरु पनि भन्दिनु तपाईले एकचोटी हटलाइन अहिले म भन्छु सबै, मैले चाहिँ हटलाइनहरुको सबै नम्बर पनि दिन्छु। अनि त्यसमा उहाँहरूलाई कुनै बस्ने ठाउँको आवश्यक छ भने जस्तै त्यो अब्युज भएको घरमा किन बस्ने, केही समयको लागि अथवा हैन बाहिर बस्छु, आफ्नो सेफ्टीको लागि बाहिर बस्छु भने पनि यहाँ सबै ठाउँमा सेल्टरको व्यवस्था हुन्छ, सेफ होम। कसैले यो चाहिँ कन्फिडेन्सियल, कसैलाई थाहा हुँदैन। लोकेसन पनि हाम्रो पनि छ, मैले पनि भन्न मिल्दैन हैन, जबसम्म भिक्टिमले थाहा नभएसम्म। त्यसपछि फाइनान्सियल असिस्टेन्ट एभ्री जेनरल एटर्नीको अफिसमा भिक्टिम विटनेस एडभोकेट हुन्छ। त्यहाँ उ गरिसकेपछि म भिक्टिम हो, मैले काम गरिराखेको ठाउँमा गर्न सकिनँ किनभने मलाई डर लाग्यो, मलाई थ्रेटनिङ भइरहेछ भनेपछि फाइनान्सियल सपोर्ट पनि आउँछ हेर्नुस्। अनि त्यसपछि अनि उहाँलाई अब मेन्टली टर्चर, अब डिप्रेसन, मेन्टल हेल्थ चाहिँ ठुलो प्रब्लम हो। मेन्टली अब्युज चाहिँ हैन, मेन्टली उहाँहरू एकदमै मेन्टली इफेक्ट पर्छ हैन। त्यसले गर्दाखेरि काउन्सिलिङको व्यवस्था हुन्छ, फ्री, त्यो पनि फ्री हैन। प्रत्येक अब यो हटलाइनको नम्बर म दिन्छु, त्यहाँ फोन गरेपछि अमेरिकाभरिको एउटा हटलाइन पनि छ, प्रत्येक अफिसमा पनि हुन्छ। त्यहाँ फोन गरिसकेपछि उहाँलाई बस्न, खान, लाउन त्यति मात्रै होइन, मन्थली पैसा पनि दिन्छ। त्यति मात्रै होइन, यो हाउजिङहरू हुन्छ, गभर्मेन्टको हाउजिङ, सेफ होम, ट्रान्जिसनल हाउस अनि प्रोजेक्ट हाउस। उहाँहरू चाहिँ त्यसको लागि पनि क्वालिफाई हुनुहुन्छ। उहाँहरूको कुनै लिगल डकुमेन्ट हुनु पर्दैन त्यसको लागि। उहाँहरूलाई चाहिँ टेम्पोररी घर दिन्छ पहिला, त्यसपछि उहाँहरूलाई पर्मानेन्ट हाउजिङको व्यवस्था पनि हुन्छ। अनि लिगल पार्ट त उहाँले भनिहाल्नु भयो होइन। त्यही भएर त्यसको हटलाइन नम्बर चाहिँ कुनै पनि अमेरिका कुनै पनि ठाउँमा कोही त्यो हुनु भएको छ भने यो चाहिँ नेसनल हटलाइन चाहिँ 1-800-799-7233 यो नम्बरमा 1800-799-7233
यदि इङ्ग्लिसै नजान्ने भएको ठाउँमा नजाने पनि प्रत्येक यस्तो उहरूमा चाहिँ विभिन्न ल्याङ्ग्वेजको सुविधा पनि हुन्छ। मैले यो म यो हटलाइन म आज भरे पनि म हटलाइनमा छु। हटलाइन बज्ने बित्तिकै हामीले पहिला के सोच्छौँ भने व्हिच ल्याङ्ग्वेज डु यु स्पिक, होइन? त्यो भन्ने बित्तिकै यदि मैले स्पेनिस बोलिनँ भने मैले तुरुन्तै मेरो अर्को एडभोकेटलाई टेक्स्ट गरेर लो देयर इज अ हटलाइन कल, प्लिज टेक इट भनेर मैले भन्छु, होइन? त्यसैले यति धेरै सुविधाहरू छ यो डोमेस्टिक। अनि एउटा मात्रै केस अस्ति एनआरएनबाट नै मलाई रिफर भएको, हाम्रो एनआरएन एनसिसीबाट नै यस्तो केस छ कि उहाँलाई चाहिँ नेपालमा पिएचडी गरिरहेको केटा, हेर्नु है कस्तोसम्म हुन्छ भन्ने। पिएचडी गरिरहेको, यहाँ पिएचडी को ऊ चाहिँ यो मेमा छ उहाँको त्यो ग्रेजुएसन चाहिँ। उहाँले तराई कम्युनिटीको हो, उहाँले चाहिँ आफ्नो श्रीमतीलाई ऊ गर्नुभयो, बोलाउनु भयो। त्यो तपाईँहरूलाई थाहा छ, कोही पनि F1 भिसामा छ भने F4 भिसामा तपाईँहरूले ल्याउन सक्नुहुन्छ, होइन? श्रीमती अथवा फियान्से। अनि त्यसपछि यहाँ ल्याइसकेपछि पेपरहरू सबै क्याप्चर गर्नुभयो, होइन? उहाँको अलरेडी अर्को केटी रहेछ जो पिएचडी गर्दै गरेको। ओ माई गड, म योमा चाहिँ मलाई आइएम भेरी एङ्ग्री के, किनभने त्यो पिएचडी गरिरहेको केटीले अरू केटा पाइहाल्थ्यो नि, होइन? फेरि अरूकै हस्बेन्डसँग त्यो गर्न आवश्यक थिएन, होइन? अनि त्यसपछि आएपछि दुवैजना एयरपोर्ट लिन गए, गर्लफ्रेन्ड र हस्बेन्ड नै एयरपोर्ट लिन गइसकेपछि त्यसपछि घर ल्याएपछि म आइएम नट गोइङ टु स्टे इन दिस हाउस, होइन? म मेरो आफ्नै गर्लफ्रेन्ड छ, तिमी आफ्नो सुरले बस भनेर घरमा छोडेर आफू चाहिँ गयो। त्यो राति नै गयो बिचरा। नेपालबाट आएको दिन केही खानेकुरा छैन, केही छैन, त्यसरी छोडेर गएको मान्छे दिनदिनै त्यो किसिमको टर्चर। तिमीलाई मैले यहाँसम्म ल्याएको मात्रै हो, किनभने नेपालमा डिभोर्स गर्यो भने मेरो सम्पत्ति तिमीलाई दिनु पर्थ्यो, त्यही भएर मैले यहाँ ल्याएको भनेपछि उनी चाहिँ त्यो यस्तो डिप्रेसन भइसकिन्। अनि उनी चाहिँ अलिकति इङ्ग्लिस जानेको, इङ्ग्लिस बोल्न जान्दी रहेछ। किनकि त्यसले गर्दाखेरि एकजनालाई भेटेपछि मलाई यस्तो यस्तो छ, होइन, म के गर्ने भनेपछि अनि उनलाई चाहिँ एनआरएनलाई कन्ट्याक्ट गरेछ त्यो व्यक्तिले। अनि त्यसपछि त्यो अहिले उनलाई हामीले हस्बेन्ड, उनको हस्बेन्डले डिभोर्स गरिसक्यो, होइन? अहिले उनले चाहिँ किनभने त्यो सबै त्यो बन्दिताजीले भने जस्तै उनको चाहिँ, बन्दिताजी र म यसको बारेमा नै कुरा गऱ्यौँ सायद, उहाँको चाहिँ के छ भने अब हस्बेन्ड सिटिजनसिप होइन, तर बन्दिताजी यु क्यान करेक्ट है इफ देयर इज एनी पोसिबिलिटी। अनि उहाँलाई चाहिँ के भनेछ भने त्यहीँको उहाँलाई हामीले सेल्टरमा लग्यौँ। सेल्टरमा लगेपछि उहाँको सेल्टरमा नै लयर रहेछ, फ्री लयर। फ्री लयरले नै उहाँलाई चाहिँ के सजेस्ट गरेछ भने तपाईँको चाहिँ हस्बेन्ड ग्रिन कार्ड सिटिजन नभएको कारणले तपाईँ F4 भिसामा आउनु भएको छ, त्यसले गर्दाखेरि त्यो भावा पिटिसन अन्तर्गत तपाईँको एप्रुभ नहुन सक्छ भनेर उहाँलाई चाहिँ सेफको लागि उहाँलाई चाहिँ पोलिटिकल असाइलममा गरेर अनि यता यु भिसामा पनि फाइल गरेछ क्या। अब एउटामा भएन भने अर्कोमा कमसेकम भनेर अहिले उनी चाहिँ स्कुल एडमिसन भइसकिन्। उनलाई महिनाको चाहिँ $1800 चाहिँ गभर्मेन्टले दिन्छ उनलाई, होइन? त्यसले गर्दा बस्न खान सबैको व्यवस्था छ। यस्तो केसहरू, होइन? कोही पनि डराउन पर्दैन। यदि मैले बोल्दाखेरि म बस्ने ठाउँ हुँदैन कि, मलाई यहाँबाट डिपोर्टेसन गर्छ कि, मलाई यहाँबाट यहाँ मैले खान पाउँदिनँ कि भनेर कुनै डर मान्नै पर्दैन। सबै किसिमको सुविधा चाहिँ यहाँ छ। अनि म आज हाम्रै अफिसको पनि हटलाइन नम्बर दिन चाहन्छु। हाम्रो अफिसको नम्बर चाहिँ अघि मैले दिएको नेसनल हटलाइन हो, होइन? अहिलेको चाहिँ मेरो अफिसको चाहिँ 2017955757। यो चाहिँ 24 आवर्स हो हटलाइन, फ्री एन्ड कन्फिडेन्सियल। अरू धेरै उहरू छ, त्यो पछि केसहरूको बारेमा त के भन्ने, अब त त्यो भनेर साध्यै छैन, होइन? कस्तो कस्तो छ भन्ने कुरा। हामीले मेन म एउटा कुरा एड गर्छु है सीमाजी। अब जस्तो हामीले कस्तो भने मैले र विष्णुजीले हामीले धेरै किसिमको केसहरू हेरेका छौँ, होइन? अब जस्तो हामीलाई कस्तो भने यो टपिक भनेको क्लोज टु हार्ट हो, कहिलेकाहीँ इमोसनल पनि हुन्छौँ, किनभने यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ हामीलाई अब एक्सपिरियन्सै पनि यस्तो हुन्छ कि कहिलेकाहीँ ट्रमेटिक। मैले अहिले भर्खर एउटा टी भिजाको केसमा काम गरिरहेको छु, होइन? जसलाई चाहिँ अब यहाँ अमेरिकामा ल्याएर अब फेरि कस्तो हुन्छ नि, हामीले कुनै पनि केस भन्दाखेरि अब रिलेटेबल पनि हुनसक्छ। सो आई मिन आई एम जस्ट ट्राइङ टु
सर्टेन व्यक्तिको कन्फिडेन्सियलिटी मेन्टेन गर्नैको लागि पनि केसको डिटेलमा जान मिल्दैन, तर इमोसनल पार्टहरू एकदमै धेरै हुन्छ, हामीलाई नै इम्प्याक्ट गर्ने हुन्छ हैन। मैले मेरै करियरको लाइक वान अफ दि वर्स्ट केसमा काम गर्दाखेरि क्लाइन्टले म सुसाइड गर्छु आज भनेको क्लाइन्टसँग कुरा गरेको पनि छु म। उहाँ चाहिँ नेपाली ओरिजिनको हुनुहुन्न, त्यही भएर मैले भन्न पाइरहेको छु बिकज आइएम स्योर उहाँको कम्युनिटीले यो केस हेर्नुहुन्न। उहाँको उहाँलाई चाहिँ अब्युज भएको बेलामा उहाँले म आज मेरो 9 वर्षको बच्चा, त्यो बेलामा आई थिङ्क हर सन वाज अराउन्ड 6 years old, मेरो बच्चालाई पनि मार्छु र म पनि सुसाइड गर्छु भनेर शुक्रबार राति मलाई फोन गर्नुभएको थियो हैन। सो धेरै ट्रमेटिक केसेसहरू हुन्छ, तर एउटा कुरा हामी यो प्रोग्राम कसैले पनि हेरिरहनु भएको छ जसलाई सर्टेन एस्पेक्टसम्म आफू भिक्टिम अफ अब्युज लाग्छ अथवा तपाईँको कम्युनिटीमा कोही व्यक्ति भिक्टिम अफ अब्युज हुनुहुन्छ भने अमेरिकाको वान अफ द बेस्ट ब्युटिफुल थिङ मैले थाहा पाएको चाहिँ के थियो भन्दाखेरि रिगार्डलेस अफ यर इमिग्रेसन स्ट्याटस कसैलाई पनि स्ट्याटसको आधारमा अब्युज गर्न पाइँदैन रहेछ। देयर इज अलवेज लिगल राइट्स। तपाईको भने मतलब यस प्र्याक्टिकलमा अब हामीले थ्योरी भन्ने र प्र्याक्टिसमा फरक हुन्छ। अहिले हामी डिल गरिरहेछौँ धेरै किसिमको रेसिजमसँग डिल गरिरहेछौँ, धेरै किसिमको हेट्रेडसँग डिल गरिरहेछौँ, तर त्यो भन्दा भन्दै पनि देयर इज अ वे। तपाईँ यदि भिक्टिम हुनुभएको छ भने तपाईँले चाहिँ त्यो आइडेन्टिफाई गरेर अगाडि आउनुभयो भने देयर आर लट्स अफ रिसोर्सेस हैन। तपाईँले चाहिँ कस्तो भने कहिले एउटा मान्छेलाई मात्रै सुनेर यतिसम्म तर्सिँदो रहेछ कि जस्तो मैले जुन काम गर्ने व्यक्तिहरू ठुलो एम्बेसीजहरू डिफ्रेन्ट किसिमको एम्बेसीजमा ल्याइएको वर्कर्सहरू जसलाई चाहिँ अब्युज भएको वर्कर्सहरू छन् यतिसम्म टेरिफाइड हुनुहुन्छ कि अब आफ्नो देशको एम्बेसी पनि होइन अरू देशको एम्बेसीबाट ल्याएको वर्कर्सहरू पनि कस्तो छ भने द्याट पर्सन हेज अ पावर टु इम्प्याक्ट माई फ्यामिली ब्याक होम भनेपछि मैले अघि नै भनेको थिएँ नि यो अब्युजको कुरा भने पावर अफ कन्ट्रोलै कुरा हो कि जहिले पनि शक्तिशालीले कमजोरलाई गर्ने भन्ने किसिमको हो। यस्तो धेरै छ कि कतिपय अवस्थामा भनौँ न अब नानी भएर बसेको छ यस्तो अब्युज गरिरहेको छ 3 वर्षदेखि त्यो फ्यामिलीले यस्तो अब्युज गरिरहेको छ तर पनि जो व्यक्ति नानी हुनुभएको छ उहाँले के भन्नुभएको छ मैले त्यो घरमा बच्चालाई हेरेको छु त्यो बच्चा त्यो घरमा केही कुराहरू भइदियो भने त्यो बच्चाको फ्युचर राम्रो हुन्न म कुरै लाउन चाहन्न भन्नुहुन्छ भनेपछि हामीले भन्नुपर्छ सो तपाईँको बच्चा चाहिँ नेपालमा 3 वर्षदेखि तपाईँलाई छोडेर बसिरहेछ आमाको अभावमा तपाईँको बच्चा 3 वर्षदेखि बसिरहेछ हैन तपाईँलाई ल्याउने फ्यामिलीको बच्चा तपाईँले हेर्नु भएको छ डेफिनेटली त्यो राम्रो कुरा हो तर तपाईँले अलिकति बोलिदिएको कारणले तपाईँले यस्तो इमिग्रेसन स्ट्याटस पाउन सक्नुहुन्छ कि तपाईँको बच्चालाई तपाईँले ल्याउन सक्नुहुन्छ तपाईँले त्यो कम्प्यारिटिभ एकचोटि हेर्नु न भनेर भन्नु यति डिप रुटेड छ कि भने मतलब त्यो फियर छ नि जस्तो मलाई कहिलेकाहीँ लाग्छ सानो बेलामा गरेका कतिपय कुराहरू अहिले नै पनि हामीलाई अब अँध्यारो रातमा एक्लै हिँड्न डर लाग्छ नि इट्स नट अबाउट रात इज डिफरेन्ट तर इट्स सो डिप रुटेड हाम्रो कल्चरमा हाम्रो कस्टममा एउटा मान्ने मान्छे माथिल्लो मान्छे भन्ने कुरादेखि लिएर त्यो आएको चिज हटाउन गाह्रो हुन्छ सो हामीले त्यो आइस ब्रेक गर्ने काम मात्रै गर्ने हो हामीलाई चाहिँ के भने दे निड टु कम आउट र यो रिसोर्सेस छ भनेपछि हामीले कन्फिडेन्सियालिटी पनि मेन्टेन गर्नुपर्छ हरेक अर्थमा जस्तो मैले त कतिपय अवस्थामा मेरो क्लाइन्टहरूलाई के भन्छु भने बरु मलाई मान्छेले हेर्दाखेरि रुडै भनोस् एरोगेन्टै भनोस् पार्टीमा मैले मेरो कुनै पनि क्लाइन्टलाई देख्यो भने म पहिला बोल्न जाँदिनँ बिकज आई जस्ट वुड लाइक टु किनभने उहाँ मसँग बोल्यो भने पनि तपाईँले कसरी चिने केस छ र भनेर हाम्रो कम्युनिटीमा फेरि त्यही छ ऊ त्यसलाई चिनाएको छ र यसलाई चिनाएको छ र सोध्न सक्ने हुन्छ बरु आइएम ओके टु बी कल एकदमै एरोगेन्ट रहेछ त्यो मान्छे त बोल्दै बोल्दैन बरु हेर्दै ठस्स परेर हिँडिरहेछ भने पनि आइएम ओके तर एथिकल्ली कन्फिडेन्सियालिटी मेन्टेन गर्न जरुरी छ थ्याङ्क यू थ्याङ्क यू सो मच बनिताजी कति धेरै राम्रो इन्फर्मेसनहरू दिनु भइरहेको छ र थ्याङ्क यू विष्णु धेरै राम्रो इन्फर्मेसनहरू आइरहेछ अब कतिपय कुरा पनि मलाई के लाग्छ भनेपछि कति धेरै चाहिँ यो इन्फर्मेसनको अभावले गर्दा पनि यसरी चाहिँ भाइलेन्स भइरहेको छ र भिक्टिमले चाहिँ सही राख्नु परेको छ जस्तो मलाई लाग्दछ र हामीले यो इन्फर्मेसनै दिने उद्देश्य हो र यो चाहिँ प्रिभेन्सन गर्ने एउटा हामीले चाहिँ सोचेका हौँ र मलाई लाग्छ योबाट चाहिँ धेरै कुराहरू चाहिँ जानकारी हुनेछ होला भन्ने लाग्छ र यसै गरेर हाम्रो अमेरिका रिजनका आरसी राजन त्रिपाठीज्यूलाई केही यस सम्बन्धमा केही बोल्दिन हुन म अनुरोध गर्दछु धन्यवाद उमाकार्की थापाज्यू महिला कोअर्डिनेटर अमेरिका रिजन यो विशेष गरी मैले चाहिँ यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु कि यति महत्त्वपूर्ण कार्यक्रम त्यो पनि एउटा तेस्रो श्रृङ्खलाको रूपमा महिलाहरूको भूमिका र नेतृत्व
सँगसँगै यसपालिको चाहिँ कार्यक्रममा यो हामी महिला दिदीबहिनीहरूको विषयमा ज्यादै नै महत्त्वपूर्ण अर्थ राख्ने डोमेस्टिक भायोलेन्स अवेरनेस सम्बन्धी यो कार्यक्रम, त्यसमा पनि हाम्रो महिला प्रखर वक्ताहरू चाहिँ इमिग्रेसन लोयर हुनुहुन्छ बन्दिताजी, त्यसै गरी डाक्टर विष्णु परियार हाम्रो एनआरएनए अभियन्ता पनि हुनुहुन्छ, सँगसँगै 15-16 वर्षदेखि यो डोमेस्टिक भायोलेन्स सम्बन्धी चाहिँ मा विशेष काम गरेर हाम्रो समुदाय लगायत सम्पूर्ण विश्वभर विशेष गरी अमेरिकामा रहनुभएका महिलाहरूका लागि विशेष चाहिँ कामहरू गर्दै आउनुभएको छ। यहाँहरूप्रति म एकदमै हृदयदेखि नै चाहिँ गर्वको अनुभव गर्न चाहन्छु र यस अमेरिका क्षेत्रको तर्फबाट यहाँहरूलाई अझ यस कार्यका लागि हामीले चाहिँ अर्गनाइजेसनको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि कतिपय कुराहरू अर्गनाइजेसनमा बसेका लिडरहरू बोल्न नसक्ने अथवा बाहिर आएर कुराहरू नराखिदिने, यहाँहरू जस्तो चाहिँ अभियन्ताहरूलाई चाहिँ सहयोग नगर्ने भन्ने कुराहरू आइरहेको छ। त्यो सम्बन्धमा व्यक्तिगत रूपमा कुनै पनि यस्ता किसिमका गतिविधिहरूमा म व्यक्तिगत रूपमा पनि यहाँहरूको सहयोगी हुन सक्छु भनी मलाई एनी टाइम सम्झन सक्नुहुनेछ भन्ने मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सायद यसले चाहिँ अलिकति भनी थप के अरे यहाँहरूको गतिविधिमा सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी हामीमा यमुना भट्टराई जो आइसिसीको अभियन्ता हुनुहुन्छ, हाम्रो आइसिसी मेम्बर पनि हुनुहुन्छ, उहाँ एउटा डाइनामिक महिला लिडर पनि हुनुहुन्छ, उहाँ पनि यस कार्यक्रममा हुनुहुन्छ। त्यसै गरी बिन्दु निरोलाजी हाम्रो संस्कृतिको तर्फबाट चाहिँ हाम्रो यस एनआरएनए मुभमेन्ट नेपालीहरूको संस्कृति प्रवर्धन र यस मार्फत महिलाहरूको हक हितका लागि पनि विशेष आफ्नो भूमिका गर्दै आउनुभएको छ। त्यसै गरी अर्को हाम्रो महिला प्रखर नेतृत्व हुनुहुन्छ छत्र गुरुङजी, एनआरएनए अभियानकर्ता पनि हुनुहुन्छ, उहाँलाई पनि मैले कार्यक्रममा देखेको छु। त्यसै गरी तृष्णा शर्मा हुनुहुन्छ, उहाँ नेपालदेखि नै महिलाहरूको क्षेत्रमा विशेष कार्य गर्दै अहिले अमेरिकामा बसेर पनि महिलाहरूको क्षेत्रमा विशेष योगदान गरिरहनु भएको छ। एनआरएनए आइसिसी मेम्बर पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म कार्यक्रममा यसरी देख्न पाउँदा मलाई चाहिँ निकै नै गर्व लागेको छ र म आफूले यी कुराहरू गर्नुभन्दा पनि एज अ एक्टिभिस्ट यहाँहरूले यहाँहरूको समय धेरै नै महत्त्वपूर्ण छ। आफ्ना महत्त्वपूर्ण समय दिएर यहाँ आउनुभएको छ। यहाँहरूको कुरा सुनेर मलाई पनि एकदमै मनदेखि नै मन गरुङ्गो हुन्छ भन्छौँ नि हामी समाजमा यस्ता किसिमका गतिविधिहरू पनि हुने गर्छन्। हामीले बाहिरबाट सुन्ने गर्छौँ। जब यहाँहरू जस्तो के अरे एक्टिभिस्टहरूबाट यसरी कुराहरू बाहिर आउँदाखेरि हाम्रो मन सबैको गरुङ्गो हुने गर्दछ। त्यसैले यस्ता कुराहरू मेरो एउटा अनुरोध के पनि यहाँहरूलाई गर्न चाहन्छु भने यदि यस्ता किसिमका गतिविधिहरू हामीले बाहिर ल्याउन मिल्छ भने अथवा ल्याउन मिल्ने खालका अब प्राइभेसीका कुराहरू होलान्। हामीसँग अब एउटा कानुनी राज्य फलो हुने देशमा हामी बसेका छौँ। त्यसले गर्दाखेरि पनि कति कुराहरू बाहिर ल्याउन सक्छौँ, ती कुराहरू बाहिर ल्याउँ। त्यसमा चाहिँ हामी एनआरएनएमा लागिएका जति पनि अभियन्ताहरू छौँ हामी यहाँहरूको साथमा हुनेछौँ, जसले गर्दाखेरि यस्ता किसिमका क्राइमहरू विशेष गरी हाम्रो यो मेल डोमिनेटेड त्यो पनि हामी संस्कृतिको तर्फबाट पनि विभिन्न कारणले पिछडिएका वर्गहरू जो नेपाली हाम्रो चाहिँ समुदायहरू छ, यसमा चाहिँ हामीले यी कुराहरू बाहिर ल्याइदिने गऱ्यौँ भने हाम्रो समुदायमा यस्ता किसिमका घटनाहरूको कमी हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी अरू समुदायमा पनि यसले निकै नै असर पार्ला र जानुभन्दा अगाडि फेरि म यहाँहरूको अमूल्य समय म लिन्न, म सुनेर बस्छु र मसँग पनि एउटा दुईवटा क्वेसन्सहरू छन्। जस्तो अघि के अरे बिचमा म हजुरहरूलाई गरौँला, मैले अलि डिस्टर्ब गरिनँ। यहाँहरूको कार्यक्रम चाहिँ अरू महिला अभियन्ता दिदीबहिनीहरू हुनुहुन्छ र फेरि पनि अमेरिकाज रिजन यहाँहरूको चाहिँ हातमा हात राखेर चाहिँ हामी सेवामा अगाडि छौँ भन्ने कुरा चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद आरसीज्यू। र हाम्रो अहिले यो लाइभ चाहिँ धेरै मिडियाबाट पनि भइरहेको छ र कसैको केही क्वेसनहरू छ भनेदेखि हामी जवाफ दिने पनि गर्नेछौँ। र यसो भन्दै हाम्रो चाहिँ यो टेक्निकल सपोर्टमा चाहिँ हाम्रा ददी ढुङ्गानाज्यूले सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र बन्दिताजी अब अलिकति इमिग्रेसन यो सम्बन्धीको कुरा गरौँ, अब डोमेस्टिक भायोलेसनलाई अलिकति छोडेर। अनि यो अहिलेको यो जोन बाइडेनको सरकारले इमिग्रेसनको लागि के इमिग्रेन्टहरूको लागि चाहिँ के न्यू अपडेट छ होला, यसो छोटकरीमा अपडेट जस्तै टिपिएसदेखि लिएर के त्यस्तो अपडेट छ इमिग्रेन्टको लागि?
हजुर अहिले धन्यवाद उमाजी। अहिले चाहिँ कस्तो भने धेरै कुरा जस्तो हामीले विगतको 4 वर्ष चाहिँ एज एन इमिग्रेसन अटर्नी धेरै गाह्रो भएको थियो। कोर्टमा हामीले काम गर्दाखेरि पनि कोर्टमै पनि जजहरूको पावर लिमिटेड गरिएको थियो। उनीहरूले चाहिँ एडमिनिस्ट्रेटिभ क्लोजिङ गर्न नपाउनेदेखि लिएर सर्टेन अब्स्ट्याकलहरू थियो भने युएससिआइएसमा पनि एकदमै धेरै ब्याकलग र डिलेजहरू थियो। कतिपय नयाँ प्रोभिजनहरू बनाइएको थियो जुन कि इमिग्रेन्टहरूलाई दुःख दिने हिसाबले गर्दा, जस्तो पब्लिक चार्जको रुल भयो, एउटा 944 भन्ने फर्म हुन्थ्यो जसमा चाहिँ सेल्फ सफिसियन्सीको फर्म इमिग्रेन्टले आफै म फाइनेन्सियली केपेबल छु भनेर गर्न पर्ने हुन्थ्यो होइन। अनि अहिले बाइडेन सरकार आइसकेपछि चाहिँ इमिग्रेन्ट कम्युनिटीमा र इमिग्रेसनको सेक्टर्सहरू जस्तो मैले काम गर्ने चाहिँ युएससिआइएसमा काम गर्छु, मैले काम गर्ने इमिग्रेसन कोर्टहरूमा काम गर्छु र स्टेट डिपार्टमेन्टको विभिन्न सेक्टरमा एम्बेसिजहरूमा गर्दाखेरि एक किसिमको सहजता इन अ वे कि कम्युनिकेसन गर्नै पनि अलिकति सरल भएको छ होइन। अनि रुल्सहरू पनि अब 2-3 किसिमका बिलहरू छन्, बिल पास भइसकेका छैनन्, पास नहुन्जेलसम्म अब हामीले चाहिँ अहिलेसम्म चाहिँ एज अ प्रपोज्ड बिल भन्नुपर्ने हुन्छ। प्रपोज्ड बिलमा धेरै किसिमको पोजिटिभ कुराहरू छ। यदि एउटा सिटिजन एक्ट पास भयो भने धेरै अनडकुमेन्टेड इमिग्रेन्टहरूको लागि नै पनि लिगलाइज हुने पाथ टु सिटिजनसिपको बाटो आउँछ भने अरू जुन अस्ति HR6 जुन कि तल्लो सदनबाट पास भएकोमा चाहिँ टिपिएस होल्डर्स जुन कि हाम्रो नेपाली कम्युनिटीहरूमा धेरैजना हुनुहुन्छ, टिपिएस होल्डर्स, डाकाहरू, फार्मर्स होल्डर्स के अरे फार्मिङमा काम गर्ने व्यक्तिहरूको लागि पनि आउन सक्ने धेरै बेनिफिट्सहरू छन्। अब इमिग्रेसनकै सेक्टरमा कुरा गर्दाखेरि चाहिँ लट्स अफ पोजिटिभ कुराहरू छ होइन। जस्तो यु भिजा, अब अहिलेको एस्पेक्टमा कुरा गर्ने हो भने यु भिजाको लिमिटेड थियो नम्बर्सहरू, अब बढाउने भन्ने प्रोभिजनहरू छ, तर आइसकेको छैन। किन सर्टेन चिजहरू चाहिँ म अझै डिटेलमा भन्न सक्छु यदि हाम्रो आजको क्वेसनहरू केही छ भने। आई थिङ्क आज हामी यो डोमेस्टिक भायोलेन्स र कुनै पनि किसिमको अब्युजको सेक्टरमा नै हामी फोकस गरौँ, किनभने इमिग्रेसन ल एज आफै नै एकदमै लामो विषय हुने भएर लेट्स जस्ट फोकस अन द्याट वान। हजुर पछि गरौँला। थ्याङ्क यू सो मच हाम्रो बनिता दाहाज्यू। हजुर धन्यवाद। र त्यसै गरेर हाम्रो यमुनाजी केही क्वेसनहरू आएको छ? मैले नमस्कार है उमाजी लगायत साथीहरूलाई। मैले यहाँ इनबक्समा त क्वेसन देखिनँ, तर मलाई आफै पनि एउटा प्रश्न चाहिँ सोध्न मन लागिरहेको थियो। उहाँहरू दुवैजना एक्सपर्टहरूको कुराहरू सुनिसकेपछि म अहिले राखौँ कि अलि पछि राखौँ? हुन्छ, अहिले राख्नु भए पनि हुन्छ छोटकरीमा। हुन्छ यमुनाजी, अहिले राख्नु भए हुन्छ। ल थ्याङ्क यू उमाजीले यो कार्यक्रम आयोजना गर्नुभएकोमा, सबैभन्दा त लिड गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रो अमेरिकाको आरसी राजन त्रिपाठीज्यू लगायत बन्दिता दाहाल, बिन्दुजी र डाक्टर विष्णुमाया परियार लगायत सम्पूर्ण साथीहरूलाई नमस्कार। साथै लाइभ हेर्नुभएका साथीहरूलाई पनि र सम्पूर्ण महानुभावहरूलाई नमस्कार। उहाँहरू दुईजना एक्सपर्टहरूको कुरा सुन्दै जाँदाखेरि मलाई चाहिँ के लाग्यो भने मेरो प्रश्न उहाँहरू दुवैजनालाई, एब्युजरहरू स्वयंले मैले यो चाहिँ स्पेसली नेपाली कम्युनिटीलाई नै फोकस गरेर प्रश्न राखेको हो। हामी महिलाहरू त अभियसली अलि बढी मात्रामा हुनुहुन्छ, तर मलाई पनि सुन्न आउँदाखेरि पुरुषहरू पनि धेरैजना हुनुहुन्छ। धेरै जति चाहिँ यो रिपोर्ट हुनुपर्ने हो त्यो चाहिँ विभिन्न हाम्रा सामाजिक परिबन्धन भनौँ अथवा सामाजिक मान्यता जुन चाहिँ हामीले नेपालदेखि क्यारी गरेर आएका छौँ, यस कारणले रिपोर्ट भएनन्। उहाँहरूले भर्खरै चाहिँ के अरे बन्दिता दाहाल र डाक्टर विष्णुमाया परियारले चाहिँ हटलाइनदेखि लिएर विभिन्न कुराहरूको इन्फर्मेसन त दिनुभयो, पहिला पनि धेरै कार्यक्रममा दिनुभएको छ, तर जति केसेसहरू रिपोर्ट हुनुपर्ने हुन् भएका छैनन्। र त्यसका लागि उहाँहरू स्वयंलाई हामी यस्तो विभिन्न कारणले एब्युज भएर बस्दाखेरि पनि रिपोर्ट गर्न नसक्नु पछाडिको कारणलाई हामीले त्यसलाई तोड्नका लागि हामी आफै लिएर एनआरएनएले र अमेरिकाका विभिन्न अरू सङ्घ संस्थाहरूले र लिडरहरूले के कस्तो खालको टिप्स चाहिँ के कस्ता खालका कामहरू गर्नु पर्ला भनेर तपाईहरू एउटा सबै संस्थाहरूलाई र संस्थाका लिडरहरूलाई एउटा टिप्स दिन चाहनुहुन्छ? यो चाहिँ दुवैजनाको आफ्नो फ्याकल्टीबाट एन्सर गरिदिनुहुन्छ कि त्यसो गर्दा इन जनरल सबै नेपालीलाई चाहिँ सहयोग हुन्छ कि भन्ने मैले क्वेसन राखेँ। यो चाहिँ मलाई फिल हुने चाहिँ के हो भने, जस्तो मलाई फिल हुने चाहिँ
हामी एज अ कम्युनिटी हामीले सुख बाँड्न चाहिँ एकदमै धेरै जाने रहेछौँ। जस्तो कसैको पनि मलाई नै पनि लाइक आइ एम टकिङ अबाउट माइसेल्फ एज वेल, कसैको जन्मदिन भयो, ह्याप्पी बर्थडे, शुभकामना, कङ्ग्रेचुलेसन्स भन्न धेरै आउँछ। तर कसैको मृत्यु हुने बित्तिकै त्यो मान्छेलाई फोन गरेर 2 शब्द बोल्नको लागि चाहिँ एकदम सोच्न पर्ने लाइक सर्टेन चिजहरू, किनभने हाम्रो ब्रटअपमा नै सर्टेन चिजहरू चाहिँ हामीले संवेदना र मान्छेको हार्ड टाइममा कसरी डिल गर्ने भन्ने क्यापेसिटी, किनभने चाहेर होइन, कहिलेकाहीँ कस्तो भने बरु पन्छिँदै राम्रो हुन्छ नि त। कस्तो अजम्पसन के हुन्छ भने दुःख परे मान्छेले चाहिँ बोल्न खोज्दैन होला, अलिकति स्पेस दिएको त राम्रै हो, कहिलेकाहीँ लेट्स गिभ हर स्पेस भनेर बरु हामी अगाडि नै पर्दैनौँ जस्तो लाग्छ मलाई। मेरो अहिलेको मैले जानेको चाहिँ के हो भने जस्तो दुःख परेकै मान्छेसँग सोधेर उहाँहरूलाई के चाहनुहुन्छ भन्दा सल्लाह नदिने तर सुनिदिने, त्यति मात्रै हामीले गर्न सक्यौँ भने आई एम हियर टु लिसन वेन एभर युर रेडी टु टक, त्यति हामीले भन्यौँ भने यति चाहिँ के भने तपाईँलाई के भन्नु, किनभने खोताउने होइन के गर्यो कसो गर्यो, किन मान्छे कम्फर्टेबल सिचुएसनमा हुँदैन नि त। खोताउने भन्दा पनि आई नो तिमी यु गोइङ थ्रु अ हार्ड टाइम, यु डोन्ट ह्याभ टु टेल मी नाउ, तर इफ यु एभर गन टेल मी आई एम हियर टु लिसन भनेर त्यो मान्छेलाई कम्पेनियनसिप मात्रै दिन सक्यौँ भने पनि धेरै कुराहरू आउँछ होला। अर्को कुरा कस्तो भने जस्तो मैले भने अब हाम्रो मन्दिरहरुमै पनि हाम्रो इभेन्टहरुमै पनि ह्याप्पीनेस जस्तो कहिलेकाहीँ चाहिँ मैले यो कुरा चाहिँ कहिले फेस गरेको भने म पहिला पेन्सिल्भेनियामा हुँदाखेरि एउटा मन्दिरको वुमेन्स ग्रुपमा म थिएँ र वुमेन्स ग्रुपमै एकजना महिला चाहिँ पहिला एकदमै ह्याप्पीली हस्बेन्ड वाइफ दुईजना आउनुहुन्थ्यो, डिभोर्स भयो, डिभोर्स भइसकेपछि हस्बेन्ड र वाइफ भिन्दा भिन्दै आउन थाल्दा त्यही कम्युनिटीको मान्छेले अब कस्तो भने इट्स नट द्याट दे डिडन्ट वान्टेड टु, दे डिडन्ट नो हाउ टु, अब कसरी कोलाबरेट गर्ने दुईजनालाई भन्ने एस्पेक्टमा आयो। सो एज अ कम्युनिटी चाहिँ हामीले इट्स ओके, हरेक कम्युनिटीमा भएको छ, हाम्रो मात्रै कम्युनिटीमा होइन, यहीँको कम्युनिटीमा पनि दिस इज अ डिफिकल्ट सिचुएसन। अझ हामी त के छ भन्दाखेरि देयर इज अ ल्याङ्ग्वेज ब्यारियर, देयर इज द कल्चरल ब्यारियर। हामी सबैजना बाहिर पढेरै आएका मान्छेहरू पनि, जस्तो मैले मेरै भन्नु पर्दाखेरि पनि 22-23 वर्षको उमेरमा अमेरिकामा आउँदाखेरि नेपालमा एकदम के नजान्ने भएर आएको मान्छेलाई पनि 3-4 वर्ष लाग्यो नि त, ब्याङ्कमा लाइन बस्नै सिक्नै लाग्यो, नेपालीमा सोचेर अङ्ग्रेजीमा बोल्नै लाग्यो, रेस्टुरेन्टमा गएर खाना अर्डर गर्ने जब त्यो म्याकडोनल्ड्समा गएर पाउरोटी अर्डर गर्ने त टाइम लाग्यो भनेपछि दिस इज अ डिफरेन्ट कल्चर एन्ड इट्स ओके। त्यो कस्टम चाहिँ के भने हरेक कम्युनिटीले डिल गरेर हुन्छ, हामीले पनि यसलाई सहज रूपमा लिनुपर्ने हुन्छ र जहिले पनि मिडियाले पनि भिक्टिमको स्टोरीलाई हाइलाइट गर्ने होइन, भिक्टिमलाई चाहिँ जहिले पनि भिक्टिमलाई चाहिँ, किनभने भिक्टिमको भन्दा पनि पर्पिटेटर र सिचुएसनको लाई हाइलाइट गर्नुपर्छ होला। रिसोर्सेस छ भन्ने इन्फर्मेसन, जस्तो हाम्रो आजको गोल पनि नि हामीले उमाजी डाक्टर विष्णुमाया परियार हामीले के डिस्कस गर्यौँ भने वी आर नट हियर टु टेल अबाउट प्रब्लम छ है भन्न खोजे होइन, हामीले के भन्न खोजे भने सल्युसन छ इज हाम्रो प्रोग्रामको उद्देश्य चाहिँ के हो भने देयर आर रिसोर्सेस छ, त्यही भएर दिज आर द थिङ्स भन्ने हामीले खोजे। सो हामी सबैजनाको एज अ कम्युनिटी आई थिङ्क द्याट्स हाउ वी सुड गो, दिज आर द रिसोर्सेस इफ यु निड, दिज आर द हेल्प इफ यु निड, इफ यु निड टु टक टु आई एम हियर टु लिसन, त्यति भन्यो भने आई थिङ्क वी विल बी एबल टु चेन्ज। थ्याङ्क यू सो मच वन्दिताजी। विष्णुजी? हजुर, यो के यमुनाजीले चाहिँ बोथ मेन एन्ड वुमेनको बारेमा भन्नुभएको छ है, वाइ दे डन रिपोर्ट भन्ने कुरामा। स्पेसली म मेनको कुरा गर्छु है। हामीले अहिलेसम्म जहिले पनि कुरा गर्छौँ वुमेन, देयर आर मेन भिक्टिम अल्सो क्या। अघि नै वन्दिताजीले भन्नुभयो नि डोमेस्टिक कुनै पनि भाइलेन्सको चाहिँ, स्पेसली डोमेस्टिक भाइलेन्सको चाहिँ त्यो पावर एन्ड कन्ट्रोल हो क्या। त्यो चाहिँ जसको पावर बढी छ त्यसले चाहिँ कम पावर भएकोलाई त्यो अब्युज गर्दो रहेछ। जस्तै म एउटा कुरा भन्छु, अस्ति भर्खर एउटा केसमा हामी डिल गरिरहेछौँ, उहाँ चाहिँ मेन भिक्टिम हो, उहाँको वाइफ चाहिँ पावर इम्ब्यालेन्स हेर्नु है यहाँ कस्तो छ। उहाँ चाहिँ मेन, उहाँको श्रीमतीले उहाँलाई यहाँ ल्याउनु भएको रहेछ होइन, ल्याएको दिनदेखिको, किनभने मैले ल्याए उसलाई भनेपछि यति अब्युज, फाइनेन्सियल अब्युज, इभन सेक्सुअल अब्युज, त्यो म भन्न हामीले त्यो पार्ट छुट्या छ है, हामी त्योमा पनि जानुपर्छ पछि। सेक्सुअल अब्युज जुन चाहिँ हामी नेपालीले बोल्दैनौँ त्यो ठुलो अब्युज पनि छ, अनि फाइनेन्सियल अब्युज, अनि त्यसपछि मेन्टल अब्युज, अनि इभन फिजिकल अब्युज क्या। उहाँले चाहिँ त्यो हामी फेयर हुनुपर्छ, हामी महिला भएर महिलाको लागि मात्रै होइन, हामी पुरुष पनि भिक्टिम हुन्छन् भन्ने कुरामा उहाँले त्यसपछि कसलाई भन्न उहाँलाई अप्ठ्यारो लाग्यो, म त मेन पो हो त, म त केटा मान्छे पो हो, कसरी भन्ने मैले
हेर्नु त कस्तो छ मेन्टालिटी होइन। हामी केटा मान्छेले त यो अबिज भयो भनेर भन्ने हिँड्न लाज लाग्छ भनेर उहाँ धेरै पीडित भइसक्नु भएपछि उहाँले एकजना साथीलाई उहाँको बहिनी पर्नेलाई भन्नुभयो होइन। बहिनी पर्नेलाई उहाँले सबै भनिसकेपछि उहाँको बहिनी पर्नेले मलाई फोन गर्नुभयो, हाम्रै कम्युनिटीको हो, हाम्रै एनआरएन भित्रकै, त्यो मैले नाम भन्न मिल्दैन। त्यसपछि त्यहाँ के अरे होइन, त्यसपछि उहाँलाई चाहिँ अहिले अब 2 वर्ष भइसक्यो। बन्दिताजीले भने जस्तै 2 वर्षको ग्रिन कार्डमा कन्डिसनल ग्रिन कार्ड हुन्छ होइन। त्यसपछि उहाँहरूको रिन्यू गर्न पर्छ। हेर्नुहोस्, जब अहिले यत्रो 2 वर्ष ल्याएर 2 वर्ष भइसक्यो, पैसा पनि उहाँसँगै छ, आफ्नो ग्रिन कार्ड अरूलाई राख्न दिएको पनि अच्छा सर उहाँले नै राख्नु भएको छ, पासपोर्ट छैन, कुनै पनि डकुमेन्ट छैन उहाँसँग। त्यसपछि उहाँलाई अति भएर पिट्ने, उहाँको छोरा पहिले अर्को छोरा रहेछ, त्यो छोराले चाहिँ अलिकति माया गर्ने, अनि उसले चाहिँ घरबाट निकालिदिने अनेक गर्ने गरिसकेपछि उनी चाहिँ एउटा ग्रिन कार्डलाई कुरेर अब यति त भइसक्यो होइन, कमसेकम यति रिन्यू भइसकेपछि जाउँला भन्दै भन्दै बस्दै गर्दाखेरि त्यसरी फिजिकल अब्युजै हुन थालिसकेपछि केसम्म भन्न थाले भने म त अब यो तिमीले मलाई खुसी बनाइदिनौ, म चाहिँ अब पुलिस बोलाउँछु। त्यसै पुलिस बोलाउँछ, अनि मैले पुलिस बोलाएपछि तिमी चाहिँ कि जेल जानुपर्छ कि के अरे नेपाल फर्किनुपर्छ, तिमीलाई डिपोर्ट हुन्छ भनिसकेपछि उनी चाहिँ घरबाट निस्केपछि मलाई आयो होइन। मैले के गरेँ भने हामीले कुनै पनि केस आउँदाखेरि पहिला चाहिँ मिल्नेसम्म चाहिँ मिलाउन कोसिस गर्छौँ क्या। त्यहाँ जस्तै अब यो केसमा, स्पेसली यो केसमा त अब 3-4 महिना मात्रै बाँकी छ उहाँको ग्रिन कार्ड रिन्यू हुनलाई होइन। यो केसमा अनि मैले फोन गरेँ केटीलाई होइन, मलाई यो केस आछ, म चाहिँ डोमेस्टिक भाइलेन्स एडभोकेट हो, तिमी चाहिँ अभिजर हो, हेर भिक्टिम चाहिँ तिम्रो हस्बेन्ड हो, मैले यस्तो यस्तो छ, तिमीले चाहिँ यो किसिमको लिगल्ली कन्सिक्वेन्स चाहिँ तिमीलाई हुन्छ भनिसकेपछि फोन गरेर घरमा बोलाए अनि 1 हप्तापछि गएपछि अहिले चाहिँ राम्रो छ अरे क्या। दिनदिनै मलाई टेक्स्ट आउँछ, दिदी नथिङ ह्यापेन, आज एकदम राम्रो भयो, एकदम मलाई पहिला उनै नगर्ने मान्छे, अहिले चाहिँ पिट्ने मान्छे, गाली गर्ने मान्छे, अहिले चाहिँ मलाई टिफिन समेत बनाएर काममा पठाउँछिन्, एकदम राम्रो भएको छ भने कुनै कुनै केस चाहिँ त्यस्तो पनि हुन्छ क्या। त्यही भएर मैले भन्न खोजेको भने त्यो हामीले कम्युनिटीमा होइन जसरी त्यसरी त्यो केसहरू आउँछ, मैले उहाँसँग मात्रै होइन उहाँको बहिनीसँग अरूसँग पनि मिलेर हामीले अब कम्युनिटीको लिडरहरूसँग पनि बसेर हामीले कसरी यसलाई गर्ने त भनेर होइन, मेन होस् वा वुमेन होस् जुनसुकै भिक्टिम भए पनि बोल्न पर्यो क्या, बाहिर आएर बोल्न पर्यो। अर्को कुरा हामीले चाहिँ मेनलाई पनि इन्भल्भ गराउँछौँ हाम्रो कार्यक्रममा। जस्तै 1 in 10 होइन, 1 in 10 चाहिँ मेनहरू भिक्टिम हुन्छन् भने 3 in 10 चाहिँ वुमेनहरू भिक्टिम हुन्छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले चाहिँ के मेन पनि भिक्टिम नभए होइन नि त। हामीले चाहिँ कार्यक्रमहरू जुनसुकै कार्यक्रम गर्दा मिटु मुभमेन्टको बारेमा हामीले कति धेरै कार्यक्रम गऱ्यौँ। हामीले चाहिँ कम्युनिटी लिडरको मेनहरूलाई चाहिँ बोलाएर कार्यक्रममा उहाँहरूलाई नै स्पिकर राख्यौँ। जस्तै हामीले रेड सारी इभेन्ट भनेर हामीले राख्छौँ, बन्दिताजी नै आउनु भएको थियो एकचोटि, त्यसमा चाहिँ हामीले मेनहरूलाई पनि इन्भल्भ गराएपछि त्यसरी उहाँहरू पनि त्यसरी सपोर्ट गर्न थाल्नुहुन्छ र त्यसरी आफू पनि आफू भिक्टिम भए पनि आफूले देखेको कोहीलाई पनि उहाँहरूले चाहिँ एउटा सपोर्ट गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो इज्जतको कुरा, हाम्रो हामीले भन्यौँ भने हामी त मेन पो हो त, हामीले भन्नु हुँदैन, अथवा महिलाहरूले चाहिँ हाम्रो घरको इज्जत जान्छ, मैले चाहिँ डिपोर्ट हुनुपर्छ, मलाई यो समाजले नङ्ग्याउँछ, त्यो कुनै पनि कुरा नसोचिकन हाम्रो समाजले चाहिँ त्यस्ता भिक्टिमहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ कि, किनभने यो उहाँहरूको गल्ती होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई इन्करेज हुन्छ, उहाँहरूले चाहिँ यसरी अनि सपोर्ट गर्नुपर्छ होइन। यहाँ चाहिँ जस्तै एउटा घटना घटेको थियो होइन, त्यो घटना घटेपछि त्यो भिक्टिमलाई चाहिँ भिक्टिम चाहिँ झन् बाहिरै आउन छोड्नु भयो क्या। त्यो होइन, जनसमाजमा होइन आफूलाई परेको समस्याहरू चाहिँ भनेपछि देयर आर सो मेनी रिसोर्सेस एन्ड सपोर्ट्स। त्यही भएर म के भन्न चाहन्छु भने हामीले चाहिँ स्पिक अप, यो डोमेस्टिक भाइलेन्सको ऊ नै स्पिक अप हो क्या। जब हामी बोल्दैनौँ नि तबसम्म केही पनि हुँदैन। थ्याङ्क यू सो मच विष्णुजी, एकदमै
तपाईँको इन्फर्मेसनको लागि एकदमै धेरै धेरै धन्यवाद छ। यहाँ समस्याहरू त कति छन् कति भनेरै साध्य छैन होइन, तर हामी चाहिँ खालि अब यो कसरी रोकथाम गर्न सकिन्छ होइन त्यही विषयमा नै हामी कुरा गरिराखेका छौँ र तपाईँहरूले जानकारी पनि दिइराख्नु भएको छ, यति धेरै जानकारी, यसको लागि धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ र मैले देखिरहेको छु हाम्रो एनआरएनए आइसिसी सचिवज्यू गौरीराज जोशीज्यूलाई देखिरहेको छु र उहाँ चाहिँ 1 घन्टा लेट पहिले नै आउने कुरा थियो, तर खोइ अब थाहा नपाएर हो कि आइराख्नु भएको छ। र यस कार्यक्रमको बारेमा केही छोटो केही राखिदिनु हुनलाई अनुरोध गर्दछु। गौरीराज जोशीज्यू आइसिसी सचिव। हजुर मेरो एउटा गौरीजीको कुरा राजनजीले कुरा गर्न खोज्दै हुनुहुन्थ्यो, मैले बिचमा ओभरटेक गर्नुपर्ने भयो। म अलिकति टाइमिङमै कन्फ्युजन भयो। मैले के सोचेँ भन्दा यो प्रोग्राम चाहिँ 7 CST भन्ने सोचेँ, 7 EST रहेछ, त्यसले गर्दा म 1 घन्टा ढिला भएँ। आइ एम रियली सरी फर द्याट। उमाजीले यो प्रोग्राम गरेर एउटा महिलाहरू, हाम्रो यो गरिआबस्या महिलाहरूमा एकदमै महिलाहरूको समस्याहरूलाई पहिचान गरेर महिलाहरूको लागि हामी कटिबद्ध छौँ। हामीले कसरी चाहिँ महिलाहरूको इस्युहरूमा चाहिँ हातमालो गरेर उहाँहरूको भिजनलाई उहाँहरूलाई परेको समस्यालाई कसरी समाधान गर्न सक्छु भनेर भिजन लिएर आउनु भएको छ। यसको लागि म उहाँप्रति एकदमै धेरै आभारी छु। हरेकचोटि हरेक प्रोग्राममा एउटा युनिकनेस ल्याउनु भएको छ र विभिन्न व्यक्तित्वहरू, समाजमा काम गरेका व्यक्तित्वहरूलाई पहिचान गरेर उहाँहरूको सपोर्ट लिएर महिला दिदीबहिनीहरू समस्यामा परे पनि तपाईँहरूसँग हामी सँगै छौँ भन्ने एउटा मेसेज दिइरहनु भएको छ। म एकदम प्राउड अफ द प्रोग्राम होइन, प्रोग्राम मात्र होइन, अब हामी एक्सनमा पनि अब विष्णु महाजीले त गरिरहनु भएको छ। समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुरामा गरिआबस्या नेपाली सङ्घ आइसिसी सधैँ तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छ। म व्यक्तिगत तर्फबाट आरसीजी पनि यहाँ हुनुहुन्छ, बन्दिताजी पनि लामो समयसम्म यो इमिग्रेसन क्षेत्रमा काम गरे पनि महिलाहरूको इस्युमा उहाँ एकदमै विज्ञ हुनुहुन्छ। उहाँलाई धेरै हाम्रो नेपाली समुदायमा महिलाहरूको समस्याको बारेमा धेरै नलेज पनि छ। यस्तै एक्सपर्टिजहरूलाई लिएर आएर हामीले यो प्रोग्रामहरू गऱ्यौँ भने र प्रोग्राम मात्रै नगरिकन यसलाई एउटा प्रोजेक्टको रूपमा लिएर एक्सनमा पनि गयो भने हाम्रा दिदीबहिनीहरू मात्र होइन, पुरुषहरू पनि कतिपय ठाउँमा भन्नुभयो, उहाँहरू पनि हुनुहुन्छ। एउटालाई परेको समस्यालाई हातमालो गरेर समाधानतर्फ गयो भने हाम्रो समुदायमा यसले राम्रो मेसेज दिन्छ र गरिआबस्या नेपाली सङ्घप्रति पनि यसले पोजिटिभ मेसेज दिन्छ। यो कार्यक्रमहरू निरन्तर रूपमा यसरी नै बढ्दै जाओस्, तपाईँहरूलाई शुभकामना छ र गरिआबस्या नेपाली सङ्घको तर्फबाट गर्नुपर्ने सहयोगको लागि हामी जहिले पनि हातमालो अगाडि बढ्छौँ भने चाहेर तपाईँलाई शुभकामना दिँदै बिताउन चाहेँ। धन्यवाद उमाजी र सम्पूर्ण प्यानलमा आउनुहुने दिदीबहिनीहरूलाई नमस्कार, आरसीजीलाई पनि नमस्कार। थ्याङ्क यू सो मच गौरीराज जोशीज्यू आइसिसी सचिव, थ्याङ्क यू सो मच। र अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र अरू हाम्रो यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, बिन्दु निरौलाज्यू, त्यसपछि तृष्णाज्यू, त्यसपछि मैले छत्रज्यू हुनुहुन्छ, यतिलाई मात्रै दिइरहेको छु। तपाईँहरूको केही छ भने यसो छोटकरीमा कुरा चाहिँ प्रश्न राख्न सक्नुहुनेछ, नभए म एकवटा विष्णुजी र हाम्रो बन्दिताजीलाई एकवटा प्रश्न राखेर म अन्त गर्न चाहन्छु। उमाजी मेरो एउटा क्वेसन थियो। हजुर, एउटा क्वेसन राखौँ है? ए हस्। मेरो क्विक क्वेसन चाहिँ के हो भने अघि मेरो चाहिँ अलिकति अघि विष्णुजीले कुरा राख्नु भएको थियो एउटा केसको विषयमा। म चाहिँ अलिकति उहाँको गाउँको पनि मान्छे भएको हुनाले उहाँले एकदमै रोएर मलाई एभ्रिडे अझै पनि फोन गर्नुहुन्छ। यसको विषयमा चाहिँ मैले अलिकति मैले पनि अलिकति उत्तर दिने ठाउँहरू होस् भनेर अलिकति आफूलाई पनि चित्त बुझोस् भनेर मैले एउटा चाहिँ कानुनी कुरा सँगसँगै विष्णुजीले पनि केही थप्नुपर्छ भने डाक्टर विष्णु परियालाजीलाई पनि म अनुरोध गर्दछु। विशेष गरी यो हाम्रो अमेरिकाको एउटा राज्यमा मैले ठ्याक्कै नाम भन्न रुचाइन, अघि हुन त के अरे विष्णुजीले अलिकति कुराहरू उल्लेख गर्नु भएको थियो। एकजना बहिनी चाहिँ बिहा गरेर कोही मान्छेले ल्याउनु भयो, उहाँ चाहिँ यहाँ सुसाइड भयो भनेर केसहरू भयो। अनि त्यसको चाहिँ सबै ब्याग अब मैले अलिकति पछाडि थाहा पाउने बित्तिकै मैले विष्णुजीलाई कन्ट्याक्ट गरेँ। अब मैले त्यहाँको चाहिँ लोकल अभियन्ता साथीहरूलाई एनआरएनएमा
अनि लोकल अर्गनाइजेसनमा लाग्ने साथीहरूलाई पनि मैले अनुरोध गरेँ। तर के भने उहाँहरूले चाहिँ अब मेरो छोरी नेपालमै चाहिन्छ भनेर भन्नुभएछ। प्यारेन्ट्स नेपालमा हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ के अरे कसो कसो गरेर कसरी के भयो थाहा भएन। म त यो अर्कै स्टेटमा छु। त्यसले गर्दाखेरि चाहिँ म इन्भल्भ हुन पाइनँ, सुरुमा थाहा पनि पाइनँ। उहाँहरूले लास्ट नेपाल पठाइसक्नु भएछ। अनि केसहरू चलेछ। अब सबै स्टोरीहरू सुन्दाखेरि अब बाहिरबाट प्रमाणहरू हेर्दाखेरि पनि अब मान्छे चाहिँ अब ठ्याक्कै भएकै हो जस्तो, अब हत्या नै गरेको जस्तो देखिन्छ। अब सुन्दाखेरि अब भगवान् जानोस् होइन के भएको थियो। उसलाई पनि फोन नदिने, अब फोन सम्पर्क पनि नहुने, इन्टरनेट पनि नहुने, उसको श्रीमान आएपछि मात्रै फोन पाउने, अनि त्यसपछि बाआमालाई नेपाल फोन गर्न पनि नदिने, उसले आएर फोनमा चाहिँ इन्टरनेट जोडेर दियो भने फोन गर्न पाउने, लिएर धेरै किसिमको चाहिँ टर्चरहरू रहेछ। उहाँलाई त्यो बहिनीलाई चिन्ने, उहाँहरू दुवैजनालाई चिन्ने मान्छेहरूको कुरा अनुसार पनि अब प्रुफ पनि भन्नुभयो। मलाई पनि धेरै टेक्स्टहरू आएको थियो, विष्णुजीलाई पनि आएको थियो। यी कुराहरू हेर्दाखेरि हामी चाहिँ अब यस्तो अवस्थामा पनि न्याय त होला नि भन्ने मलाई चाहिँ विश्वास थियो। तर अन्ततोगत चाहिँ के भयो भने पुलिस अफिसरले चाहिँ एकदमै माइनर किसिमले चाहिँ यो केस अब सुसाइड नै हो भनेर त्यतिकै लेखिदियो। मैले त्यहाँको अभियन्ताहरूसँग कुरा पनि गरेँ। होइन राजनजी, यो क्षेत्रमा त यो यहाँको पुलिसहरू त अचम्मको हुँदो रहेछ। यस्तो केसहरू अरू 2-3वटा पनि हामीले देख्यौँ। पुलिसले कुनै पनि रेस्पोन्स गर्दो रहेनछ राम्रोसँग, केस हेर्दैन, अथवा उनीहरूलाई चाहिँ कुनै इमोसनल नभएको हो कि अथवा मतलबै नभएको हाम्रो कम्युनिटीप्रति, त्यस्तो किसिमको कुराहरू उहाँहरूले गर्नुभएको थियो। यसमा लागेर हामीले केही गर्नै सकिँदैन पनि भन्नुभयो मलाई। अब मलाई चाहिँ उहाँको चाहिँ बुवा आमाले नेपालबाट फोन गरेर, मेरो गाउँकै हुनुहुन्छ चाहिँ, त्यसले गर्दाखेरि मलाई फोन गरेर राजनजी तपाईँ यस्तो ठाउँमा बस्नु भएको छ, सामाजिक अर्गनाइजेसनमा पनि हुनुहुन्छ, तपाईँले यति पनि मलाई न्याय नदिलाउने भनेर मलाई पटक पटक कुरा गर्नुहुन्थ्यो। त्यसैले विष्णुजीसँग मैले विष्णुजीलाई धेरै दुःख पनि दिएँ यो विषयमा। त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा मात्रै कुरा खड्किएको कुरा चाहिँ के भने, विशेष गरी बन्दिताजी हुनुहुन्छ यहाँ कानुनी व्यक्ता, उहाँलाई चाहिँ मेरो के अनुरोध भने, यस्तो अवस्थामा जब पुलिसले केसहरू सल्टाइसकेर यो चाहिँ सुसाइड नै हो भनिसकेको अवस्थामा हामीसँग अरू केही अपिल गर्ने अथवा फ्री कानुनी व्यवस्थाहरू, अब पैसा त उहाँले पक्कै पनि नेपालमा बसेर कुनै पनि केसहरू गर्न सक्नुहुन्न यहाँ, त्यस्तो किसिमको कुनै कानुनी चाहिँ अवस्था अथवा थप विष्णुजीलाई पनि अरू केही कुराहरू छ कि कमसेकम उहाँको चाहिँ आमा बुवाले मेरो सानी छोरी 22-23 वर्षको छोरी यसरी चाहिँ मैले यसरी बिहा गरेर यो भविष्य देखेर पठाएको, यसरी चाहिँ मैले यस्तो अवस्था देख्नु पर्यो। अब मैले लास ल्याउँदाखेरि पनि कुटपिट गरेको जस्तो पनि देख्थेँ मैले। सामान्य जहाँ कपडा झुन्डाउँदाखेरि क्लोजेटको तार के अरे डन्डी झर्छ, त्यस्तो क्लोजेटमा कसरी चाहिँ झुन्डिएर मान्छे मर्छ भन्ने किसिमको भनौँ न एउटा चाहिँ लजिक पनि, सामान्य लजिक पनि नदेखिएको जस्तो घटनाहरू चाहिँ मैले पनि पहिलोचोटि यसरी चाहिँ इन्भल्भ भएको, मलाई थाहा थिएन। धेरै कुराहरू थाहा पनि पाउने भयो। यसमा चाहिँ केही छ कि बन्दिताजी, विशेष गरी दुवैजनालाई चाहिँ मेरो यो क्वेसन्स प्लिज। म यो केसमा म इन्भल्भ भएर म पहिला अलिकति थप्छु है। यो हामीले छोटो गरौँ है, अलिक छोटो 1 घन्टाभन्दा बेसी भएछ। हजुर यो केसमा मलाई पनि एकदम 3 महिना पछि आयो। हेर्नुहोस् है, यदि यो केस हामीले समयमा हामीले थाहा पाएको थियौँ भने र नेपालमा बढी गइसकेका थिएन भने हामीले धेरै गर्न सक्थ्यौँ। मैले डिटेक्टिभसँग कन्टिन्युज मैले कुरा गरिराखेको छु होइन। उसले के भने पनि हो राजनजीले भनेको जस्तै त्यहाँको त्यो पुलिस चाहिँ डिपार्टमेन्ट चाहिँ अलि नराम्रै रहेछ क्या मेरो अनुभवमा। हामी त यहाँ न्युजर्सीमा, न्युयोर्कमा त हामी त यहाँ पुलिस डिपार्टमेन्टलाई जजहरूलाई हामी ट्रेनिङ दिन्छ। अस्ति भर्खर पनि मैले 111 जनालाई पुलिसहरूलाई मैले ट्रेनिङ दिएको होइन। त्यो कल्चरल सेन्सिटिभिटी ट्रेनिङ हुन्छ। अनि मैले डिटेक्टिभसँग कुरा गर्दाखेरि पहिलो कुरा उसले के भने पनि उहाँको फ्यामिलीले चाहिँ तपाईँलाई अथोराइटी दिनुपर्छ भने। अनि मैले उहाँको बुवालाई फोन गरेर भन्दाखेरि मलाई अथोराइटी चाहियो, किनभने एकजना केटीले चाहिँ त्यो केसको बारेमा डिल गरिरहेको रहेछ उहाँको आफ्नै मान्छेले होइन, आफ्नै मान्छे पर्नेले। अनि मलाई त्यो सुरुमा दिएन, त्यो अथोराइटी नदिएपछि मैले कुनै कम्युनिकेसन नै गर्न पाइनँ। त्यसपछि बल्ल बल्ल उहाँले त्यो इमेल फरवर्ड गरेपछि मैले फोन गर्दाखेरि 3 हप्ता पछि र यु निड टु टक विथ अ विटनेस भने। मैले विटनेसलाई कतिचोटि मैले अघि नै भने होइन, उहाँ चाहिँ त्यो अब्युजर चाहिँ आर्मीको मान्छे रहेछ। अनि ती व्यक्तिहरू यहाँ चाहिँ जो विटनेस छन् नि
त्यो विटनेसहरूले पहिला लेखेको मेसेजहरू छ मसँग, हेर्नुहोस् उहाँको बुवाले पठाएको यो चाहिँ मर्डरै हो भनेर। तर उहाँहरू अहिले फोन नम्बरै चेन्ज गरेर आउँदै आउनुहुन्न के। अनि त्यसले गर्दाखेरि हामीलाई यति गाह्रो भएको छ होइन। डिटेक्टिभलाई मैले के भनेको छु भने के अरे कमसे कम भिडियो त ऊ देखाउनु पर्छ होइन। के त्यो क्यामेरामा त होला नि त्योहरू भने कल मी आफ्टर 3 weeks भन्छ होइन। त्यसले गर्दाखेरि त्यही भएको मान्छेले त्यही पुलिस डिपार्टमेन्टमा गएर त्यो गर्नको लागि मैले त्यहाँ खोजिरहेको छु होइन। यो केस चाहिँ मलाई पनि एकदमै टच, मेरो 16 इयर्सको एक्सपिरियन्समा चाहिँ मलाई साह्रै टच भएको केस हो होइन। सधैँ बुवाले फोन गर्नुहुन्छ नेपालबाट, यहाँबाट कुनै रेस्पोन्स आएको छैन, हामी त्यहाँ छैनौँ। त्यो नभएपछि मैले यो हप्ता फेरि यो मन्डे फेरि म फलोअप गर्छु डिटेक्टिभलाई। अनि मैले के भनेको छु भने तपाईँहरूको करेस्पोन्डिङ फ्यामिली र यहाँ पुलिस डिपार्टमेन्टमा करेस्पोन्डिङ भएको छ अरे, त्यो इमेलहरू सबै मलाई फरवर्ड गरिदिनुहोस्, त्यसपछि म फेरि फलोअप गर्छु भनेको छु मैले। त्यहाँसम्म गएको छ। सरी, यो केसमा त लाइक मलाई डिटेल थाहा छैन, तर एउटा कुरा म के भन्छु भने अमेरिकाको रुलमा चाहिँ सरी टु से फेयर हुँदैन, हरेक कानुन केस फेयर हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एउटा हिस्टोरिकल्ली एकदमै ठुलो केस तपाईँहरूले हेर्नुभयो होला, अदनान सायद भन्ने एउटा मुस्लिम किडलाई चाहिँ मिनली भन्ने एउटा केटीलाई मारेको अब्युजमा चाहिँ अहिले भन्दा आई थिङ्क 93 तिर जेलमा परेको, अहिलेसम्म जेलमा परेको छ। त्यो मान्छेले मारेको कुनै पनि किसिमबाट प्रुफ थिएन, तर त्यो बेलामा मुस्लिमहरूको अगेन्स्टमा भएको कम्युनिटी भएको भएर अहिलेसम्म त्यसमा चाहिँ एउटा सिरियल भन्ने पडकास्टै बनाएको छ। कुराहरू फेयर हुँदैन होइन। आई नो एट द एन्ड अफ द डे हामीलाई कस्तो लाग्छ भन्दाखेरि यो ठाउँमा बसेका छौँ, सबै चिज टक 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 हुनुपर्ने हुन्छ भन्नेको लिगल हिसाबमा हुँदैन। र एउटा हाम्रो कम्युनिटीको एस्पेक्टबाट चाहिँ म के भन्ने नि, प्रब्लम एन्ड हुनुभन्दा पहिलाको सल्युसन खोज्यो भने जहिले पनि सजिलो हुन्छ। कतिपय अवस्थामा भिक्टिमले फोन गरेर पुलिसलाई बोलाउँदाखेरि समेत because she or he does not have language to express himself, पुलिसले चाहिँ अक्युजरको साइड लिएर गएको पनि कहानीहरू हामीले थाहा पाएको छौँ। सो त्यो भएको भएर तपाईँहरूलाई लागि किन अब राजनजी अफकोर्स तपाईँलाई हर्ट फिल भएको छ, उहाँको बुवा आमालाई भएको छ, आइम रियली सरी। तर कतिपय अवस्थामा चाहिँ हामीले गर्न सक्ने एउटा चाहिँ मैले थाहा पाएको पहिला कस्तो हुन्थ्यो भने कुनै पनि केस गर्दाखेरि राति निन्द्रा कहिले काहीँ लाग्दैन थियो आफूलाई नै पनि, किनभने त्योसँग आफूलाई अब चाहिँ के हुन्छ भने आफ्नो हातमा दिस इज वाट आई हेभ, योभन्दा बियोन्ड मेरो कन्ट्रोलमा छैन भन्ने कुराको रियलाइजेसन भएपछि आई थिङ्क लाइफमा मुभ अन हुनलाई सजिलो हुन्छ होला, स्पेसली वेन वी वर्क विथ द भिक्टिम अफ अब्युज। उमाजीले के सोध्न खोज्नु भएको थियो? आई थिङ्क मैले खालि यति कुरा भन्न चाहेँ। हजुर, अब म अन्तमा आइसकेँ, धेरै लामो भएछ, कुरा गर्दै लाँदाखेरि कुरा त धेरै गर्नुपर्ने थियो यही सम्बन्धी नै। तर म अन्तमा के भन्न चाहन्छु भनेपछि वन्दिताजी र विष्णुजीलाई चाहिँ यो डोमेस्टिक भाइलेसनको यही प्रिभेन्सन सम्बन्धी नै हजुरहरूले छुटेको कुरा केही छ भने छोटकरीमा राखिदिनु अनुरोध गर्दछु। केही छ भन्नुपर्ने अन्तमा? त्यो म एउटा कुरा हामीले गरिरहेको काम चाहिँ के छ भने हामीले त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कहीँबाट पनि थाहा हुनुपर्छ क्या। जस्तै रिलेटिभ अथवा फ्यामिली मेम्बरबाट त्यो भयो भने उहाँहरू एकैचोटि डरले बोल्नुहुन्न। हामीले चाहिँ सपोर्ट ग्रुप भन्ने हामीले गर्छौँ। सपोर्ट ग्रुपमा चाहिँ हामी के गर्छौँ भने महिलाहरूलाई विभिन्न कोही भिक्टिम होस् कि होइन, कुनै कोही सर्भाइभर हो कि होइन, हामीले चाहिँ महिलाहरूलाई जो महिलाहरू सपोर्ट ग्रुपमा आउन चाहनुहुन्छ उहाँहरूलाई हामीले त्यो ग्रुपमा बोलाएपछि हाम्रो वान्स मन्थ हुन्छ होइन हाम्रो अफिसको। अनि त्यसमा चाहिँ सुरुमा महिलाहरू बोल्नुहुन्न, उहाँहरू बोल्नुहुन्न किनभने लाज, एउटा स्टिग्मा, एउटा फ्यामिलीको इज्जत, अघि नै भने जस्तै इमिग्रेसन स्टाटस, सबै कारणले गर्दाखेरि कोही पनि बोल्न सक्नुहुन्न। जब उहाँ फ्यामिलियर हुनुहुन्छ, हामीले चाहिँ 10 to 15 जनाको सपोर्ट ग्रुपमा उहाँहरू फ्यामिलियर भइसकेपछि दे स्टार्ट टकिङ क्या। अनि ओ यस्तो अब्युज भने यस्तो पो हो, यो पनि अब्युज हो, मलाई पनि यस्तो भएको छैन, मलाई पनि यस्तो भएको छ भनेर उहाँहरूले आफैले निकाल्नुहुन्छ। मैले फलानुलाई पनि यसरी देखेँ भनेपछि हामीले चाहिँ उहाँहरूलाई हामी ट्रेनिङ गराउँछौँ होइन। कसरी सबभन्दा ठुलो कुरा सेफ्टी ट्रेनिङ हो। अघि वन्दिताजीले भने जस्तै त्यो सेफ्टी ट्रेनिङ के हो त भन्दाखेरि सबभन्दा पहिला चाहिँ आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ आफूले सुरक्षित राख्ने होइन। त्यसपछि
कुनै पनि हस्पिटल जानुस्, अब हामीले काम गरेको एरियामा चाहिँ हाम्रो के छ भने हामीले हस्पिटलहरूको बाथरुममा अथवा कुनै पुलिस डिपार्टमेन्टको मेन उहरूमा होइन रुमहरूमा सबै पब्लिक एरियामा चाहिँ हामीले चाहिँ त्यो हटलाइन नम्बर राखिदिन्छौँ के नेपाली भाषामा पनि र विभिन्न भाषामा। त्यो यदि तपाईँ भिक्टिम हुनुहुन्छ भने प्लिज यो नम्बरमा फोन गर्नुहोस्। तपाईँहरूलाई हामीले कुनै पनि तपाईँहरूको नाम बाहिर पनि भन्दैनौँ, तपाईँलाई कन्फिडेन्सियल र फ्री सर्भिस चाहिँ हामी प्रोभाइड गर्छौँ भनेर हामीले त्यो किसिमको इन्फर्मेसन राखेका हुन्छौँ। त्यसले गर्दाखेरि धेरै प्रिभेन्सन चाहिँ भएको छ। अनि हामीले के पनि गरेका छौँ भने त्यो हस्पिटलको हामीले काम गर्ने एरियामा न्यू जर्सीमा हस्पिटलहरूमा पनि अनिवार्य जो मान्छे जो चाहिँ व्यक्ति महिला होस् अथवा पुरुष होस्, उहाँहरू यदि फिजिकल उमा एक्जाम गर्न जानु भएको छ भने उहाँहरूलाई अनिवार्य त्यसलाई कम्पलसरी उहाँहरूले चाहिँ त्यो क्वेसनको एन्सर दिनै पर्छ। आर यु सेफ एट होम होइन, त्यो भन्ने बित्तिकै उनीहरूलाई क्लिक हुन्छ। त्यसले गर्दा त्यो पोलिसी हामीले पनि बनाउन सक्छौँ क्या। हामी एनआरएनमा छौँ, हामी यति धेरै होइन, हामी सबै विभिन्न उमा एक्सपर्ट छौँ। हामीले त्यस्तै एउटा केही होइन केही एउटा सर्वे जस्तो के, जस्तै एउटा सर्वे जस्तो कन्फिडेन्सियल कसैले पनि थाहा नपाउने गरेर अनलाइन त्यो गर्न सक्यौँ भने पनि हामीले को अब्युज छ को भनेर हामीले गर्न सक्छौँ र त्यसले गर्दाखेरि धेरै प्रिभेन्सन हुन्छ। जे कुरा चाहिँ हामीले जुन पोलिसी हामीले हस्पिटलहरूमा ल्याएछौँ, पुलिस डिपार्टमेन्टमा हामीले के गरेका छौँ भने तिमीहरूले साउथ एसियनको महिला देख्नु भयो उसले फोन गरेछ भने साउथ एसियनको महिला र अरू महिलामा सपोर्ट गर्ने तरिका छुट्टै हुन्छ भनेर हामीले कल्चरल सेन्सिटिभिटी ट्रेनिङ पनि हामीले जजहरूलाई पुलिसहरूलाई दिएका छौँ। र हामी जुन क्षेत्रमा छौँ नि, जस्तै राजनजी बाल्टिमोरमा हुनुहुन्छ, उमाजी टेक्सासमा, हामी जुनसुकै अनि यमुनाजी हुनुहुन्छ टेक्सासमा, हामी विभिन्न क्षेत्रमा छौँ। त्यो एरियाको कमसेकम पुलिस डिपार्टमेन्टहरू र कोर्टहरूसँग पनि या चाहिँ एनआरएन मेम्बर होइन, हामीले चाहिँ वी क्यान रिच आउट टु देम के। त्यहाँ गएर यदि साउथ एसियन महिलाहरू अथवा उहाँहरूबाट ल्याङ्ग्वेज ब्यारियरको कारणले यस्तो यस्तो भएर फोन आयो भने यदि उहाँहरू बोल्न पनि सक्नु भएन भने पनि त्यसपछि हामीलाई रिफर गर्नु होला भनेर हामीले चाहिँ त्यो किसिमको पनि हाम्रो काम गर्ने एरियामा चाहिँ राख्छौँ। त्यसले गर्दा पनि धेरै धेरै केसहरू अहिले रिपोर्टिङ भएको छ। पहिला र अहिलेमा धेरै धेरै तुलना गर्दाखेरि इट इज इन्क्रिजिङ नाउ, किनभने हाम्रो यो एडभोकेसी अनि त्यसपछि यो आउटरिच हामीले अब जहाँ जान्छौँ हामीले अब यस्तो ब्रोसरहरू लिएर हिँड्छौँ। हेर्नुहोस् यसमा हटलाइन छ, यसमा के सुविधा छ भनेर यो हामी म ट्रेनमा जाँदा पनि कुनै नेपालीलाई दिएँ भने म दिन्छु होइन। कार्यक्रमहरूमा जाँदाखेरि पनि एउटा छेउमा राखिदिने नेपाली भाषामा पनि छ, इङ्ग्लिसमा पनि। यसले गर्दाखेरि धेरै प्रिभेन्सन हुन्छ। थ्याङ्क यू सो मच विष्णुजी, थ्याङ्क यू सो मच। अनि बन्दिताजी, हामी अन्तिममा आइसकेका छौँ र अघि विष्णुजीले पनि भनिसक्नुभयो जुन यो प्रिभेन्सनको लागि चाहिँ भनौँ न अब के अझै तपाईँले चाहिँ केही छुट्या छ कि, र तपाईँको उसमा चाहिँ नजरमा हाम्रो एनआरएन संस्थाले कस्तो किसिमको चाहिँ के रोल खेल्यो भने चाहिँ यो उसको लागि डोमेस्टिक भाइलेसनमा चाहिँ हामीले चाहिँ रोकथाम गर्न सक्छौँ होला जस्तो लाग्छ तपाईँलाई? केही त्यस्तो छ र तपाईँको केही छुटेको छ भनेदेखि भनिदिनु होला प्लिज। हजुर, म लास्ट फ्यु वर्ड्स भन्न चाहन्छु। एउटा कुरा त के भने मैले विगतको यति वर्षमा जानेको अब्युजर्सको पनि सर्भाइभरको पनि एजुकेसनले केही फरक पर्दैन रहेछ। बिकज मैले भिक्टिमहरू भनौँ अथवा सर्भाइभर भनौँ, मेडिकल डक्टर केटीहरू अब्युज भए पनि देखेँ। एकदमै एजुकेटेड प्रोफेसर र इन्जिनियरले वाइफहरूलाई अब्युज गरेको पनि देखेँ। एकदमै अज्ञान अनपढ कम्युनिटीको भनेर पहिला सोच्ने पनि होइन, एकदमै एजुकेटेड एकदम रिच कम्युनिटीमा अब्युज भएको पनि देखेँ। 4जना बच्चा भइसकेको मान्छेले अब्युज गरेको पनि देखेँ। भर्खर हेर्दाखेरि सोसल मिडियामा हनीमुन फेजमा बसिरहेको मान्छेहरूको अब्युज भएको पनि देखेँ। अनि पहिलो कुरा आई थिङ्क हामीले आजको हाम्रो सारांश भनेकै के हो भने अब्युजको आइडेन्टिफिकेसन गर्न पर्ने हुन्छ, किनभने कहिलेकाहीँ ओभर जेलसनेस पनि अब्युज हो। खालि के भने कन्ट्रोल अब्युज हो। मेरो फोनमा मेरो मेसेन्जरमा 24 घण्टा हेरेर बस्ने, मैले कोसँग कुरा गरेको छु र मलाई आइसोलेसनमा राख्ने, त्यो पनि अब्युज हो।
just try to identify that as well हैन किनभने कहिलेकाहीँ कस्तो भने हामीलाई के लाग्छ भने हामीले जुन हिन्दी सिनेमाको एकदमै एकअर्कालाई माया गर्दाखेरि 24 घण्टा एकअर्काको पोजिटिभ भएको रिलेसनमा हामी हेरेर बसेको कम्युनिटीमा चाहिँ त्यो इन अ फ्याक्ट भन्ने हो भने त्यो पनि अब्युज हो इन द सेन्स कि आफ्नो स्पेस र आफूलाई ग्रो गर्नै नदिने ट्रस्टको इस्यु हो नि त्यो अब्युज हो सो त्यो आइडेन्टिफाई गर्न जान्नुपर्ने हुन्छ स्पेशली मैले मेरो मेल भिक्टिमहरू अब्युज भएको चाहिँ कसरी देखेँ भने अलिकति गुड लुकिङ मेल भिक्टिमहरूको लागि ओभर पोजेसिभ स्पाउसहरूले चाहिँ अरू केटीहरूसँग कुरै गर्दाखेरि नै पनि इभन फ्यामिली आमा र दिदीबहिनीसँग कुरा गर्दाखेरि नै पनि जेलस हुने पनि देखेँ सो थिङ्स लाइक द्याट पनि कुन लेभलसम्म हुन सक्छ भन्ने कुरा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ अनि एउटा चाहिँ के बुझ्नुस् भने दुला दुलैको बीचको डिफरेन्सेसलाई अब्युज भने हैन यु नो अहिले पनि किनभने दुवैजना अन्डरस्ट्यान्डिङमा डिभोर्स गर्ने किन सबैजनाको मिल्दैन नि सधैँ बिहे गरेर 25 वर्षसँगै बस्नुपर्छ भन्ने छैन इट्स ओके टु हेभ डिफरेन्स अफ ओपिनियन एन्ड मुभ अन तर इट्स नट ओके टु कन्ट्रोल र पावरको रिलेसन हुन चाहिँ इट्स नट ओके त्यो कुरालाई अन्डरलाइन गर्न जरुरी छ सो हामीले हाम्रो कम्युनिटीमा एनआरएनए जस्तो ठुलो अर्गनाइजेसनले गर्न सक्ने मलाई के लाग्छ भने एउटा कुरा दिज आर द रुल्स जस्तो नेपालबाटै भिजा लिएर आउने बेलामा एम्बेसीमा यदि नेपालीमा लेखिएको यति होस् कि तिमीलाई तिम्रो श्रीमानले अथवा तिम्रो श्रीमतीले अमेरिकामा गएर यो चीज गर्छ भने दिज आर अब्युज यसलाई आइडेन्टिफाई गर्न जान र यो अब्युज भयो भने दिज आर द रिसोर्सेस जस्तो अघि विष्णुजीले भन्नुभएको नम्बर नेपालबाट उड्ने बेलामा जसरी मेडिकल कार्ड मान्छेलाई दिन्छ नि कागज त्यस्तै इफ यु आर एभर 22-23 वर्षको केटीलाई बिहा गरेर ल्याउनु छ अगाडि नै नम्बर दिएर इफ यु आर अ विक्टिम कल दिस नम्बर भनेर भन्यो भने एटलिस्ट त्यो नम्बर लिएर आइसकेपछि आफूलाई आइडेन्टिफाई गर्न सकिने हुन्छ अर्को कुरा यदि एउटा चाहिँ किनभने ग्रीन कार्ड आउन 1 महिना बाँकी किन नहोस् 2 महिना बाँकी किन नहोस् इफ यु आर अ विक्टिम अफ अब्युज कन्ट्याक्ट द अथोरिटीज बिकज यु क्यान सेल्फ पेटिसन फर योरसेल्फ त्यो कुराको कन्फिडेन्स चाहिँ यु डु नट ह्याभ टु बी अ विक्टिम अन द बेसिस अफ योर इमिग्रेसन स्ट्याटस त्यति कुरा यदि हामीले खालि यति मात्रै जानकारी गराउन खोज्यौं भने पनि दिज आर योर राइट्स भन्ने कुरा इभन एभ्री मन्थ मात्रै पनि एनआरएनए को कुनै पनि प्रोग्रामको सुरुवातमा तपाईहरुको किन यति धेरै कार्यक्रमहरु भइरा हुन्छ खालि पछाडी स्क्रिनमै पनि if you these are the numbers to call matrai bhanyo bhane pani I think we will be able to identify and move on malai chai end ma chai malai I think त्यति कुराहरु भएपछि ठीक हुन्छ जस्तो लाग्छ थ्यांक यू सो मच एकदमै राम्रो प्रोग्राम भयो सबैजनाले सपोर्ट गर्नु भयो र I think हामी टाइम भन्दा पनि अझै राम्रो भयो तर इट वाज भेरी सेन्सिटिभ इशु थ्यांक यू म एउटा इम्पोर्टेन्ट कुरा हामी बन्दिताजीले पनि भन्नु एउटा कुरा बन्दिताजीले पनि बिर्सिनु भयो मैले पनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यहाँ रिस्ट्रेनिङ अर्डर भन्ने हुन्छ हेर्नुस् यदि कुनै पनि इन्डिभिजुअल एउटा भिक्टिम अथवा सर्भाइभर हुनुहुन्छ भने उहाँलाई प्रोटेक्सनको लागि यहाँ चाहिँ रिस्ट्रेनिङ अर्डर छ रिस्ट्रेनिङ अर्डरमा पनि 3 किसिमको रिस्ट्रेनिङ अर्डर हुन्छ त्यो विभिन्न स्टेट अनुसार फरक पर्छ एउटा नो अब्युज रिस्ट्रेनिङ अर्डर एउटा चाहिँ स्टे वे रिस्ट्रेनिङ अर्डर एउटा चाहिँ त्यो टोटल्ली गर्न नपाउने हुन्छ योमा चाहिँ जस्तै अब्युज भएको छ भने पुलिसलाई भनेर हैन म चाहिँ यही घरमै बस्छु म आई नीड हस्बेन्ड टु स्टे इन दिस हाउस अल्सो हैन तर म चाहिँ नो अब्युज रिस्ट्रेनिङ अर्डर गर्छु भनेपछि रिस्ट्रेनिङ अर्डर फाइल हुन्छ तर हस्बेन्डले वाइफलाई कुट्न गाली गर्न केही पाउँदैन एउटा चाहिँ स्टे वे रिस्ट्रेनिङ अर्डर भनेको कति दूरी विभिन्न स्टेट अनुसारको रुल छ कति दूरीबाट टाढा नै हुनुपर्छ अब्युजर चाहिँ भिक्टिम भन्दा अनि त्यसमा पनि एउटा चाहिँ नो कन्ट्याक्ट भन्ने हुन्छ त्यसमा चाहिँ फ्यामिली कसैले पनि कन्ट्याक्ट गर्न पाउँदैन त्यही भएर यो किसिमको सेफ्टी उहरु चाहिँ अमेरिकामा छ हैन कोही पनि डराउनु पर्दैन यदि तपाईहरु कोही भिक्टिम अथवा सर्भाइभर हुनुहुन्छ भने प्लिज स्पीक अप त्यही हो मेरो चाहिँ मैले भन्न खोजे चाहिँ थ्यांक यू सो मच विष्णुजी र हामी आज कार्यक्रमको अन्तमा आइपुग्यौं र विशेष गरेर आजका हाम्रा गेस्ट एटर्नी बन्दिता दाहाल ज्यू र हाम्रा डाक्टर विष्णुमाया परिवार ज्यूलाई एकदमै विशेष रूपमा धन्यवाद दिन चाहन्छौं हाम्रो अमेरिका रिजनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि र त्यस्तै गरेर हामीलाई टेक्निकल
सपोर्ट गरिराख्नुभएका यति महत्त्वपूर्ण टाइम दिएर हाम्रा ददी ढुङ्गानाज्यूलाई पनि एकदमै हाम्रो अमेरिकाज रिजनको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर विभिन्न मिडियाबाट लाइभ गरिराख्नु हुने पत्रकारज्यूहरूलाई पनि एकदमै हाम्रो अमेरिकाज रिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब हाम्रो यो NIRN ICC अमेरिकाज रिजनको वुमेन भोइस टक सोको चाहिँ अब हामी अन्तमा आइसक्यौँ र मलाई लाग्छ जुन हाम्रो आजको उद्देश्यले हामीले यो टक सो चाहिँ सुरु गरेका थियौँ र अवश्य पनि यो चाहिँ पुरा भयो जस्तो लाग्छ र कति धेरै इन्फर्मेसनहरू हामीले पायौँ र अब हामी विभिन्न मिडिया माध्यमबाट पनि हामीले यस्तो कार्यक्रमहरू चाहिँ गरिरहन्छौँ र म के रिक्वेस्ट गर्न चाहन्छु भने विभिन्न सङ्घ संस्थाहरू र विभिन्न आफ्ना समाज घर परिवारहरूले पनि यस्तो कुराहरूलाई चाहिँ अलि चाहिँ यसमा ध्यान दिनु पर्यो, अलिकति सेन्सिटिभ तरिकाले सोधिदिनु पर्यो। डोमेस्टिक भाइलेसन भन्यो कुरा अब छोडिदिने होइन र अब अहिले हामीले कति कुराहरू थाहा पायौँ डोमेस्टिक भाइलेसन अन्तर्गत कति कुराहरू के पर्दा रहेछन् र कहाँ जानुपर्ने के गर्नु यहाँ एक्सपर्टहरूले बताइदिनु भएको छ। मलाई चाहिँ होपफुल्ली हामी चाहिँ सबैजना चाहिँ हाम्रा घर परिवार र हाम्रो चाहिँ अर्गनाइजेसनहरू एक भएर यस्ता कुराहरूमा चाहिँ एक भएर आयौँ भनेदेखि अवश्य पनि चाहिँ यो चाहिँ हामीले यो साइलेन्सलाई चाहिँ ब्रेक गर्न सक्छौँ होला भन्ने चाहिँ मलाई लागेको छ। यो मौनतालाई हामीले ब्रेक गर्न सक्छौँ होला जस्तो लागेको छ र अन्तमा त्यति भन्दै फेरि पनि म चाहिँ आजको यस कार्यक्रम चाहिँ बिदा भएको चाहिँ भन्न चाहन्छु र भन्दै हाम्रा आरसीज्यू र हाम्रा राजन त्रिपाठीज्यू र हाम्रा गौरीराज जोशीज्यू आइसिसी मेम्बर उहाँहरूले पनि हाम्रो कार्यक्रममा आएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा शुभकामना दिनुभएकोमा हामीलाई सपोर्ट गर्न आइदिनु भएकोमा उहाँहरूलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर हाम्रा यमुना भट्टराईज्यू आइसिसी सदस्य उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर अहिले हाम्रो लाइभमा को अब बिन्दुजी हुनुहुन्छ, हाम्रो आइसिसी मेम्बर तृष्णा शर्माजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो छत्र गुरुङज्यू हाम्रो NIRN NCC बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ र विभिन्न त्यस्तै गरेर अरू सम्पूर्ण सबैजनालाई हाम्रो कार्यक्रमलाई हेरिदिनु भएकोमा सपोर्ट गरिदिनु भएकोमा एकदमै मुरी धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार सबैजनालाई, धन्यवाद सबैजना।